यहाँहरूलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। म यस नन प्रफिट अर्गनाइजेसनको कन्ट्रिब्युटर आकृति कुँवर। हामी हालै स्टाफ नर्स इन्ट्रान्स प्रिपरेसन्समा पढ्नुपर्ने 7 सब्जेक्ट्सहरूमध्ये हेल्थ सब्जेक्ट हेर्दै आइरहेका छौँ। आज हामी पार्ट 1 को च्याप्टर 2 मस्कुलर सिस्टम हेर्नेछौँ, पढ्नेछौँ है त। के रहेको छ भन्दा चाहिँ मस्कुलर सिस्टम यहाँ हेर्न सक्नुहुनेछ है। के हो मस्कुलर सिस्टम? मसल्स है। आज हामी मस्कुलर सिस्टमको कन्टेन्टहरू चाहिँ कुन कभर गर्छौँ भन्दा इन्ट्रोडक्सन, फङ्सन्स अफ द मसल्स, टाइप अफ द मसल्स, एबिलिटी अफ द मसल्स र केही पोइन्ट्स टु रिमेम्बरहरू चाहिँ हामीले पढ्नेछौँ। र यो सबै कुरा म तपाईँहरूलाई फेरि पनि समराइज गर्नेछु र कहाँबाट मैले यो कन्टेन्टहरू लिएर आएँ भन्ने कुरा म तपाईँहरूलाई रिफरेन्समा चाहिँ इन्क्लुड गरिदिन्छु। इन्ट्रोडक्सन सुरु गरौँ। नम्बर फर्स्टमा के छ त फर्स्ट पोइन्टमा मस्कुलर सिस्टम कन्सिस्ट अफ लार्ज नम्बर अफ मसल्स थ्रु विच द मुभमेन्ट अफ द बडी आर क्यारिड आउट। मस्कुलर सिस्टम भनेको एउटा यस्तो खालके सिस्टम हो जहाँ चाहिँ होइन थुप्रै प्रकारको धेरै मसल्सहरू चाहिँ इन्क्लुड भएको हुन्छ, जसले गर्दा चाहिँ हाम्रो बडीलाई, हाम्रो शरीरमा चाहिँ एउटा चाल पैदा गर्न चाहिँ हेल्प गर्छ। यही मस्कुलर सिस्टमले गर्दा हामीले हिँडडुल गर्न पनि सम्भव छ। नम्बर 2 मा नेक्स्ट पोइन्टमा के छ त मसल्स आर द टिस्यु विथ पावर अफ कन्ट्र्याक्सन। मसल्सहरू भनेको एउटा यस्तो खालके टिस्यु हो जोसँग चाहिँ पावर अफ कन्ट्र्याक्सन छ। के हो त पावर अफ कन्ट्र्याक्सन भन्दा चाहिँ खुम्चिने, हामीहरूको जस्तै कति साइज भनौँ, सानो साइज छ, हाम्रो हातमा अट्ने त्यो बलहरू छ है जुन हामीले खुम्चाउन सक्छौँ नि, त्यसलाई चाहिँ त्यति साइजको छ र त्यसलाई हामीले यस्तो गरेर खुम्चाउँछ कि हाम्रो हातमा एडजस्ट हुने तरिकाले। त्यही नै भनेको छ है त। एउटा मसल्सलाई पनि त्यो हामी एक्सर्साइज गर्ने बल मानिलिउँ है। र मसल्स भनेको एउटा यस्तो खालके टिस्यु हो जसमा चाहिँ यस्तो खुम्चिने चाहिँ शक्ति छ भनेर भनिन्छ है। खुम्चिँदाखेरि कस्तो हुन्छ भन्दा चाहिँ जति पनि ठुलो साइज भए पनि यो चाहिँ एडजस्ट हुने गरेर चाहिँ रिक्वायर हुने गरेर हुन्छ नि, कति चाहिँ चाहिएको छ त्यति साइजमा चाहिँ यो चाहिँ खुम्चिन सक्छ भनेर भनिन्छ। पावर अफ कन्ट्र्याक्सन भनिन्छ। यो कुरा हामी फेरि पनि पछि हेर्नेछौँ। अर्को पोइन्टमा छ इट अकुपाइज 40 to 50% अफ द टोटल बडी वेट। यहाँ के भनेको छ भन्दा चाहिँ हामीहरूको टोटल बडी वेटको पनि 40 देखि 50% चाहिँ मस्कुलर सिस्टमले चाहिँ अकुपाई गर्छ भनेको छ। मानिलिउँ हामी 45 केजी छौँ, 45 केजीको पनि 40 to 50% चाहिँ के छ त हाम्रो मस्कुलर सिस्टमले चाहिँ ओगटेको हुन्छ। अर्को पोइन्ट जाम कम्पोजिसन, के कुराले चाहिँ हाम्रो मस्कुलर सिस्टम बनेको छ भनेर भनिन्छ है त। यसमा छ 75% वाटर, अर्को छ 25% अदर, 75% चाहिँ पानी छ भने 25% चाहिँ अन्य कुराहरू छ। 25% मध्ये पनि 5% चाहिँ मिनरल छ र 20% चाहिँ प्रोटिन छ। यसरी हामीहरूको मस्कुलर सिस्टम चाहिँ बनेको छ। अर्को छ टोटल नम्बर अफ मसल्स इन ह्युमन बडी। हाम्रो ह्युमन बडीमा चाहिँ कतिवटा नम्बर चाहिँ अफ मसल्सहरू प्रेजेन्ट हुन्छ भनेर भन्दा चाहिँ 639 नम्बर चाहिँ हामीहरूको मसल्सहरू हामी ह्युमन बडीमा प्रेजेन्ट छ। यो जुन मैले तपाईहरूलाई यो हाइलाइट गरिदिएको छु येलो पार्ट है, यो येलो पार्ट्सहरू चाहिँ एकचोटि राम्रोसँग हेर्नु होला, कपीमा टिप्नु होला। यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ एक्जामको पोइन्ट अफ भ्यूमा। अर्को छ फङ्सन्स अफ मसल्स। फङ्सन्स अफ मसल्समा चाहिँ हाम्रो मसल्सको के काम हो, के चाहिँ यसले फङ्सन्स, यसले के काम चाहिँ गर्छ भन्दाखेरि चाहिँ 5वटा काम यसले गर्छ। पहिलो काम के गर्छ भन्दा चाहिँ लोकोमोसन एन्ड मुभमेन्ट। यही वर्डबाटै क्लियर छ, मसल्सले गर्दा चाहिँ हामीहरू हिँडडुल गर्न सक्छौँ है। मसल्स हाम्रो शरीरमै प्रेजेन्ट भएको आधारमै हामीहरूले चाहिँ हिँडडुल गर्न सक्छौँ। मसल्स मात्र भएर हुँदैन होइन, हामीहरूको अब हड्डी पनि चाहियो, जोइन्टहरू पनि चाहियो। यसरी बोन, जोइन्ट र मसल्सहरूले गरेर चाहिँ हामीहरू चाहिँ लोकोमोसन र मुभमेन्टहरू गर्न सक्छौँ। नम्बर 2 मा रहेको छ मेन्टेन्स द बडी टेम्परेचर। मेन्टेन्स द बडी टेम्परेचर चाहिँ के भन्न खोजेको भन्दा चाहिँ यो मसल्सले गर्दा चाहिँ हाम्रो शरीर चिसो हुने हो कि तातो हुने हो कि, यो कति बेला चिसो हुने कति बेला तातो हुने भनेर यसरी हाम्रो शरीरको तापक्रम चाहिँ हाम्रो मसल्सले चाहिँ मेन्टेन गर्ने गरेको छ। कसरी मेन्टेन गर्छ भन्दाखेरि चाहिँ
हामीहरूको जब हाम्रो मसल्सहरू खुम्चिन्छ, हाम्रो मसल्स खुम्चिनको लागि पनि त एनर्जी चाहियो नि त होइन। र जब हामीले चाहिँ मसल्स खुम्चाउनको लागि एनर्जी चाहिँ प्रड्युस गर्छौँ नि, त्यतिखेर के हुन्छ भन्दा चाहिँ हामीहरूको हिट प्रड्युस हुन्छ, हाम्रो शरीरमा तातो भइजान्छ। जस्तै हाम्रो मसल्सहरू खुम्चियो, एनर्जी चाहियो, एनर्जी निकाल्दा के हुन्छ, हामीहरू तातो हुन्छ। जस्तै हामीले एकदम एक्सर्साइज गरिरहेको छौँ, एक्सर्साइज गर्दा हामीले के गर्छौँ, यस्तो गरेर अब बाइसेपहरू बडीहरू बनाउनको लागि त हामीले मासुहरू खुम्चाउनु पर्छ नि त होइन। त्यो खुम्चाउने बेला के हुन्छ त, हामीलाई एकदम हामीलाई एनर्जी चाहिन्छ त्यो खुम्चाउनको लागि। र हामीले त्यो एनर्जी निकालेर चाहिँ हामीले मसल्सहरू खुम्चाउने क्रममा के हुन्छ त, हाम्रो शरीर तातो भएर आउँछ होइन। त्यही यो तातो भनेको के हो त, हिट भयो। यो हिट भनेको चाहिँ हाम्रो एउटा मेटाबोलिजम भन्ने प्रोसेस छ है। त्यो भनेको के हो म फेरि भनिदिन्छु। यो हिट भनेको चाहिँ हाम्रो मेटाबोलिजम प्रोसेसको चाहिँ बाई प्रोडक्ट हो के। यसरी हाम्रो बडीले चाहिँ के गर्छ त, यसरी हाम्रो बडीमा प्रेजेन्ट भएको मसल्सले चाहिँ बडी टेम्परेचर चाहिँ मेन्टेन गर्छ। अब जानौँ है त मेटाबोलिजम भनेको के हो। मेटाबोलिजम भनेको चाहिँ एउटा यस्तो खालके प्रोसेस हो होइन, जुनमा चाहिँ हामीले जति पनि खान्छौँ पिउँछौँ होइन, त्यो कुरालाई चाहिँ एनर्जीमा कन्भर्ट गर्ने प्रोसेस नै चाहिँ हामीले मेटाबोलिजम भनेर भन्छौँ। म फेरि पनि भनिदिन्छु, मेटाबोलिजम भनेको एउटा यस्तो खालके प्रोसेस हो जुनमा चाहिँ हामीले खाएको कुराहरू, हामीले पिएको कुराहरू चाहिँ एनर्जीमा कन्भर्ट गर्ने प्रोसेसलाई चाहिँ मेटाबोलिजम भनिन्छ। अर्को छ मेन्टेनेन्स अफ द पोस्चर। अफकोर्स है, मसल्सले के गर्छ त, अब पोस्चर दिन्छ होइन। मसल्स टक्क बनेपछि के हुन्छ, एउटा पोस्चर यस्तो छ तिम्रो बडीको सेप भनेर चाहिँ देखाइन्छ होइन। कसैको मसल्सहरू अब मजाले टाइट भइदिएको हुन्छ होइन, टाइट भएर अब सिक्स प्याक भनेर भन्छौँ नि त होइन हामीले। त्यस्तै कसैको फ्याट हुनेर हामीले फ्यामिली प्याक भन्छौँ, त्यस्तै है त। अब अर्को छ हाम्रो मोडलिङ अफ द बोन अफ द स्केलेटन। मोडलिङ अफ द बोन अफ द स्केलेटन भनेको चाहिँ के भन्दा चाहिँ यसले चाहिँ हाम्रो बडीमा पाइने स्केलेटनमा प्रेजेन्ट कति स्केलेटनहरूमा हाम्रो हड्डी हुन्छ नि, त्यस हड्डीहरूको चाहिँ यसले मोडलिङ गरिदिन्छ क्या। जस्तै हामीहरू जन्मेदेखि मरुन्जेल होइन, जतिसम्म हामीले बाँचुन्जेल भनौँ न होइन, बाँचुन्जेल हाम्रो हड्डीहरू चाहिँ आफैमा ब्रेकडाउन भइरहने भित्र फेरि त्यो आफै रिपेयर हुने, त्यसलाई त्यसरी मोडलिङ चाहिँ भइरहेको हुन्छ होइन। र त्यो प्रोसेसमा पनि हाम्रो मसल्सले चाहिँ हेल्प गर्छ। अर्को छ स्टेबिलिटी अफ द जोइन्ट। स्टेबिलिटी अफ द जोइन्ट भनेको चाहिँ के भन्दा चाहिँ यसले जोइन्टलाई चाहिँ स्टेबल बनाउँछ। एउटा स्टेबल होइन, काहीँ हिडुल नभइकन एउटा फिक्स गरेर चाहिँ एउटा एकै ठाउँमा चाहिँ फिक्स गरेर स्टेबल बनाएर राखिदिन्छ भनेको चाहिँ कसरी भन्दाखेरि चाहिँ यो पिक्चरमा पनि हेर्न सक्नुहुन्छ। जस्तै यो हामीहरूको मानौ यो हामीहरूको कलर बोन है, कलर बोन हामीले यसलाई के पनि भन्छौँ त, यो हामीहरूको के भयो, यो आम सरी मैले ठ्याक्क बिर्सेँ है। यसलाई चाहिँ हामीहरूले कलर बोन भन्यौँ। अनि त्यसपछि यो हामीहरूको ह्युमरस भयो होइन। यो ह्युमरस र कलर बोनको बिचमा चाहिँ हाम्रो के हुन्छ त, क्लेभिकल। सरी जस्ट म ब्ल्याङ्क भएँ है, सरी फर द्याट। हामीहरूको यो भयो क्लेभिकल, जसलाई हामीले कलर बोन पनि भन्छौँ, ब्युटी बोन पनि भन्छौँ। यो र हामीहरूको यो ह्यान्डको अप्पर पार्ट ह्युमरसको बिचमा एउटा जोइन्ट हुन्छ। र यो जोइन्टलाई यसरी कसरी एट्याच गरेको छ भन्दा यो हामीहरूको मसल्स भयो रेड कलरको, यो मसल्स गएर यस्तो गरेर चाहिँ यहाँ जोइन्टमा गएर बस्दिन्छ होइन। र यस्तो गरेर जोइन्टमा गएर टाँसेपछि के भयो, यताबाट पनि टाँस्यो, यताबाट पनि मसल्स गएर टाँसेपछि त यसलाई त कहीँबाट हल्लिन दिएन नि त होइन, त्यो स्टेबल भयो नि त, एउटा ग्लुको जस्तो काम गर्यो नि त। त्यसरी नै यसले चाहिँ हामीहरूको मसल्सले चाहिँ यसले हामीहरूको जोइन्टलाई चाहिँ स्टेबल गराउने एउटा काम पनि गर्छ। यहाँ पिक्चरमा हेर्न सक्नुहुन्छ, बाइसेप भनेको यो भयो, हामीहरूको हात भयो होइन, बाइसेप यो भयो। मैले पनि फेरि देखाउने छु, बाइसेप ट्राइसेप अरू थुप्रै खालके मसल्सहरू हुन्छ होइन, त्यो म पिक्चरमा देखाउने छु। यसरी नै यो भयो, हाम्रो बाइसेप्सहरू भयो है। अब अघिको कुरा गर्दाखेरि कसरी हाम्रो जोइन्टलाई स्टेबल बनाउँछ भन्दाखेरि यो हामीहरूको के भयो, यो खुट्टाको यो माथिको फिमर भयो, यो हामीहरूको अब जस्तै यो हामीहरूको टिबिया फिबुला भयो होइन, टिबिया फिबुला भयो। अनि
यसरी हामीहरूको यो फिमर र टिबिया फिबुलाको बिचमा के हुन्छ त्यो एउटा मसल्स हुन्छ यो बिचमा जोइन्ट छ र यसरी यहाँ मसल छ यो मसल चाहिँ अब हामीले के मसल्स हो भनेर चाहिँ ग्यास्ट्रोनेमियस मसल्स भन्छौँ पछि हामीले फेरि डिल गर्नेछौँ हैन यसरी यो मसल्स गरेर एट्याच भएको छ जसले गर्दा यो जोइन्टहरुलाई के गर्यो त इमोभेबल हैन जोइन्टहरुलाई स्टेबल गर्यो फिक्स बनाएर राखिदियो त्यही कुरा भन्न खोजेको हो अर्को छ टाइप अफ मसलमा चाहिँ हामीहरूको कति प्रकारको मसल्सहरु चाहिँ छ भन्दा हामीहरूको चाहिँ थ्री टाइप अफ मसल्सहरु चाहिँ हाम्रो बडीमा प्रेजेन्ट छ नम्बर 1 मा चाहिँ के रहेको छ फर्स्टमा चाहिँ भोल्युन्टरी मसल्सलाई हामीले स्केलेटल मसल पनि भन्छौं स्ट्राइएटेड मसल पनि भन्छौं र स्ट्राइप्ड मसल पनि भन्छौं यो हामीले कसरी याद राख्ने भन्दाखेरि चाहिँ भोल्युन्टरी भनेको आफै पनि वर्डमा क्लियर छ है भोल्युन्टरी भनेको चाहिँ हाम्रो मर्जीमा चल्ने आफै चल्ने भने चाहिँ हाम्रो मर्जीमा के चल्छ त हात खुट्टा चल्छ हात खुट्टा भनेको के हो त हड्डीहरु छ नि त हड्डीहरु भनेपछि के भयो स्केलेटन भयो यसरी नै हामीले भोल्युन्टरी मसललाई चाहिँ स्केलेटल मसल पनि भनिन्छ भनेर याद गर्न सक्छौं है मोस्टली हामीहरुलाई चाहिँ कि भोल्युन्टरी मसल्स भनेर आउँछ तर प्राय क्वेशन्सहरु आउँदा हामीलाई भोल्युन्टरी मसल भन्दैन स्केलेटल मसल भन्छ त्यही भएर हामीले चाहिँ याद गर्नुपर्छ है अर्को नम्बर 2 मा छ इनभोल्युन्टरी मसल जस्तै ठ्याक्क भोल्युन्टरीको अपोजिट भयो हाम्रो इनभोल्युन्टरी मसल्स भोल्युन्टरी मसल्स भनेको हाम्रो विलमा चल्ने भयो हाम्रो भनाइमा चल्ने भयो भनौं न हामीले गर्छु भन्दा गरिने गर्दिन भन्दा नगर्ने भयो जस्तै हात खुट्टा म चलाउँछु भन्दा चल्छ म हिड्छु भन्दा हिड्छ नि त हैन त्यो कुरा भयो जस्तै अब इनभोल्युन्टरी मसल्स भनेको यो हामीहरुको इच्छामा चल्दैन यो आफ्नै इच्छामा चल्छ भनेर चाहिँ बुझ्नु पर्छ आफ्नै इच्छामा चल्ने भने चाहिँ विसेरल यो पनि म टेक्निक सिकाइदिन्छु है त विसेरल भनेको भी भन्ने बित्तिकै भित्र भनेर सम्झिने है त भित्र विसेरल भनेको चाहिँ भित्र र विसेरल भनेको जस्तै हामीहरुको अहिले फेरि हामीले हेर्ने छौं हैन विसेरल भनेको जस्तै हाम्रो पेट भित्र के हामीहरुको पेट भित्र भनौं शरीर भित्र के छ जस्तै मुटु छ हामीहरुको इन्टेस्टाइनहरु आन्द्राभुडीहरु छ नि त्यो भित्रको कुराहरु के भयो त हामीहरुको विसेरल मसल्स भयो विसेरल मसल्स जस्तै अब मुटु नभन्नुम हामीको अब यो आन्द्राभुडी भन्नुम हामीले म चलाउँदिन आज म मैले खाएको कुराहरु म पचाउँदिन भनेर भन्न सकिन्छ त सकिदैन नि त हैन यो त आफ्नो प्रोसेसले आफै गर्दै जान्छ नि त त्यही भएर यो विसेरल मसल्सलाई चाहिँ इनभोल्युन्टरी मसल्स भनेको र हाम्रो इन्टेस्टाइनहरु कस्तो हुन्छ त नरम हुन्छ हैन खसी बोकाहरु काट्दाखेरि देखिएको छ भने हाम्रो आन्द्राभुडीहरु कस्तो हुन्छ त स्मूथ हुन्छ त्यही भएर यसलाई स्मूथ र प्लेन मसल्स पनि भनिन्छ यसरी हामीले यो कुराहरु चाहिँ याद गर्न सक्छौं यो हामीले इनभोल्युन्टरी मसल्स भनेर मात्रै नपढौं यो पछाडीको तीनटा कुरा पनि पढ्नुपर्छ है र अर्को छ कार्डियक मसल्स भनेको पनि यही इनभोल्युन्टरी मसल्स हो अरु के कुराहरु छ भन्दाखेरि हामी फेरि हेर्ने छौं के हो कार्डियक मसल्स भन्ने कुराहरु हामीले हेर्ने छौं है यहाँ अलिकति एउटा पिक्चर दिएको छ है कार्डियक मसल्स भनेको यो के हो अहिले फेरि हेर्ने छौं यो एक्ज्याक्टली हार्ट हो हैन यो स्केलेटन भनेको हड्डी छ स्मूथ मसल भनेको नामैबाट क्लियर छ सफ्ट के हुन्छ त सफ्टी आन्द्राभुडीहरु हामीहरुको लिभर हाम्रो प्यानक्रियासहरु पढ्ने कुराहरु हुन्छ है हामी फेरि हेरौं है हामी फर्स्ट जाउँ भोल्युन्टरी मसल्सबाट भोल्युन्टरी मसल्समा जाँदाखेरि चाहिँ फर्स्ट के भनेको छ भन्दा दिस आर द मसल्स व्हिच क्यान बी कन्ट्रोल्ड बाइ अस अर controlled by individuals will भोल्युन्टरी मसल्स भनेको अघि पनि मैले भने भोल्युन्टरी मसल्स भनेको एउटा यस्तो खालके मसल्सहरु हुन् हैन यिनीहरु भनेको हाम्रो कन्ट्रोलमा चाहिँ चल्छ के हाम्रो एउटा पर्टिकुलर इन्डिभिजुअलको इच्छामा चाहिँ यिनीहरु चल्छ भनेर भनिन्छ है र यसलाई चाहिँ स्केलेटल मसल पनि भनिन्छ स्ट्राइएटेड अर स्ट्राइप्ड मसल पनि भनिन्छ यो स्ट्राइएटेड र स्ट्राइप्ड मसल्स भनेको के हो भन्ने कुरा हामी फेरि फर्दर स्लाइडमा हेर्ने छौं अब यो भोल्युन्टरी मसल्सको फंक्शन्स के रहेको छ त नम्बर ए मा रहेको छ इट रेगुलेट्स द बडी टेम्परेचर रेगुलेट गर्ने भयो कसरी भन्ने कुरा मैले अगाडि नै भनिसकेको थिए त्यही पनि म फेरि दोहोर्याइदिन चाहे यसले बडी टेम्परेचर कसरी रेगुलेट गर्छ भन्दाखेरि हामीले के सम्झिने त बडी टेम्परेचर भन्नेबित्तिकै तातो कसरी तातो हुन्छ
भनेर रिमेम्बर गरौँ है त शरीरमा। हामीले अफकोर्स एक्सर्साइजहरू गऱ्यौँ भने हामीहरू अलिकति तातो वार्म फिल हुन्छ है, धेरै हिँड्यौँ भने अलिकति गर्मी भएर आउँछ त्यो कुरा भनेर सम्झौँ। अब यसमा कसरी बडी टेम्परेचर यसले हाम्रो रेगुलेट गर्छ भन्दाखेरि चाहिँ अब त्यही मसल्सहरूलाई पनि खुम्चाउनको लागि होइन, हिँडडुल गर्दा पनि हाम्रो मसल्सहरू खुम्चेर चल्ने भयो नि त। त्यसरी मसल्सहरू खुम्चिने बेला के हुन्छ त, हामीलाई एनर्जी चाहिन्छ र त्यो एनर्जीको साथसाथै के हुन्छ त, जब हामीले एनर्जी निकाल्छौँ त्यतिखेर हाम्रो चाहिँ हाम्रो बडीमा चाहिँ तातो निस्किन्छ, हाम्रो बडीको तापक्रम चाहिँ बढ्छ, हिट प्रड्युस हुन्छ र हिट भने के हो त, मेटाबोलिजम प्रोसेसको चाहिँ बाई प्रोडक्ट हो, यसरी सम्झिने है त। र यही प्रोसेसहरूले गरेर चाहिँ हाम्रो भोल्युन्टरी मसल्सले पनि बडी टेम्परेचरहरू चाहिँ रेगुलेट गर्दै आएको छ। नम्बर बीमा रहेको छ इट हेल्प्स टु मुभमेन्ट बाई कन्ट्र्याक्सन एन्ड रिल्याक्सेसन। यसले चाहिँ मुभमेन्टको लागि चाहिँ हेल्प गर्छ, हिँडडुलमा चाहिँ हेल्प गर्छ। इट हेल्प्स इन मुभमेन्ट हुन्छ ल, त्यो 2 भएछ। यसले चाहिँ हाम्रो मुभमेन्टहरू गर्नलाई, हिँडडुलहरू गर्न, यताउति चल्नको लागि चाहिँ मद्दत गर्छ। कसरी भन्दा चाहिँ कन्ट्र्याक्सन एन्ड रिल्याक्सेसन भनेको छ। कन्ट्र्याक्सन भनेको खुम्चिने, रिल्याक्सेसन भनेको खुल्ला हुने। हामी जस्तै हातमा एउटा मुठी बनाऊ, मुठी यसरी कस्यौँ नि, त्यो भनेको कन्ट्र्याक्सन हुने हो। खुल्ला गऱ्यौँ नि, रिल्याक्सेसन हुने हो है त, त्यो कुराहरू हुन्छ। र नम्बर 6 मा के भयो त, हाम्रो भोल्युन्टरी मसल्सले चाहिँ हामीलाई बोल्न पनि दिन्छ, सास फेर्न पनि दिन्छ। अफकोर्स हामीलाई दिने भइ नै हाल्यो होइन। त्यसपछि भनेको फर इक्जाम्पल के हाम्रो शरीरमा कुन कुन मसल्सहरूलाई चाहिँ हामीले भोल्युन्टरी मसल्समा इन्क्लुड गर्छौँ भन्दा चाहिँ मसल्स अफ द लिम्स, स्पेसली अरू मसल्सहरू पनि पर्छ तर मोस्टली चाहिँ पढ्ने के भयो त, टक्क हामीले याद गर्नुपर्ने इम्पोर्टेन्ट भनेको मसल्स अफ द लिम्स। लिम्स भन्ने बित्तिकै हाम्रो दुवै अप्पर लिम्स पनि हुन्छ, लोवर लिम्स पनि हुन्छ। अप्पर लिम्स भनेको माथिको हाम्रो हातको भाग, लोवर लिम्स भनेको खुट्टाको भाग। र हामीले अहिलेदेखि नै पढ्दाखेरि नै हामीले हात खुट्टा, ह्यान्ड्स, लेग्स भनेर याद गर्नुभन्दा पनि अप्पर लिम्स, लोवर लिम्स भनेर चाहिँ बानी बसाल्नुपर्छ, किन भन्दा हामीलाई क्वेसन्स ह्यान्ड, लेग्स भनेर आउँदैन, त्यही भएर हामीले आफैलाई युज टु गराउनुपर्छ। यहाँ छ मसल्स अफ द लोवर लिम्स। फर्स्टमा है मसल्स अफ द लोवर लिम्स, यहाँ जति पनि देख्नुहुन्छ नि यो हामीहरूको बिचको हाम्रो टिबिया फिबुलाहरू भयो। टिबिया फिबुलामा यो अगाडिको सेक्सन देखाएको छ, यो ब्याक सेक्सन देखाएको छैन। यसमा कति धेरै मसल्सहरू इन्क्लुड छ। सबै हामीहरूको मसल्स के भयो, भोल्युन्टरी मसल्स भयो। यहाँ देखिएको सबै मसल्सहरू, यो हामीलाई यो सबै मसल्सको नाम थाहा हुन जरुरी छैन। अहिले म पोइन्ट्स टु रिमेम्बरमा मैले कुन कुन कुराहरू चाहिँ याद हुनुपर्छ भनेर सर्टमा लेखिदिएको छु, त्यो कुरा चाहिँ हामीलाई सफिसियन्ट छ। यो पढ्नुलाई चाहिँ अहिले पढ्नु पर्दैन, जब हामी नर्सिङ स्कुल जोइन गर्छौँ त्यसपछि पढ्दा चाहिँ हामीले पढ्नै पर्छ त्यतिखेर। अहिले जस्ट बुझौँ कि जुनै पनि हामीहरूको यो खुट्टामा प्रेजेन्ट भएको, लोवर लिम्बमा प्रेजेन्ट भएको मसल्सहरू सबै हाम्रो के भयो, भोल्युन्टरी मसल्सहरू भयो भनेर बुझौँ। अर्को छ अप्पर लिम्स। अप्पर लिम्स चाहिँ हातको भागहरू भयो होइन। हातको भागमा यो जति नै प्रेजेन्ट छ मसल्सहरू है, त्यो कुराहरू चाहिँ हामीहरूको स्केलेटन मसल्स, भोल्युन्टरी मसल्समा चाहिँ पर्यो। यही भयो हाम्रो अप्पर लिम्सको। अगाडि मैले देखाएको चाहिँ ह्युमरसको भागको थियो, यो चाहिँ हामीको रेडियस र अल्नाको पार्टमा होइन। जता जता हड्डी छ त्यता त्यति नै यो मासुहरू चाहिँ टाँसेको हुन्छ है। त्यही भएर हामीहरूको हातमा पनि त 2टा सेक्सन छ, माथिको सेक्सनलाई ह्युमरस भन्यौँ, तलको सेक्सनलाई रेडियस र अल्ना भन्यौँ। र दुईटै पार्टमा कतिवटा मसल छ, त्यो सबै कुरा सबै मसल्सहरू, हात खुट्टामा पर्ने सबै मसल्सहरू चाहिँ भोल्युन्टरी अर स्केलेटल मसल चाहिँ पर्छ है। अर्को छ नम्बर 2 इन्भोल्युन्टरी मसल्स। इन्भोल्युन्टरी मसल्स भनेको जस्ट अपोजिट भोल्युन्टरीको। भोल्युन्टरी मसल्स हाम्रो विलमा थियो है, हामीहरूको इच्छा अनुसार चल्थ्यो भने हाम्रो इन्भोल्युन्टरी मसल चाहिँ हाम्रो इच्छा विपरीत चल्दिन्छ क्या। जस्तै दिज आर द मसल्स विच क्यान नट बी कन्ट्रोल्ड बाई अस or aren't controlled by individuals will। यो यस्तो इन्भोल्युन्टरी मसल्स भनेको यस्तो खालके मसल्स जुन चाहिँ हामीहरूको कन्ट्रोलमा छैन भनेर भनिन्छ। र यसलाई के पनि भनिन्छ भनेको छ त, इट इज अल्सो नोन एज visceral, smooth, plain or unstriped मसल्स भनेर पनि चिनिन्छ। अब इन्भोल्युन्टरी मसल्सको काम के छ भन्दा चाहिँ नम्बर ए, रेगुलेट द साइज अफ द ब्लड भेसल। यसले चाहिँ हामीहरूको ब्लड भेसलको साइजहरू चाहिँ रेगुलेट गरिदिन्छ भनेर भनेको छ। जस्तै हामीहरूको अहिले म पिक्चर पनि छ होला, म देखाइदिनेछु। ब्लड भेसलको साइजहरू रेगुलेट गर्छ भने चाहिँ अब कुन ठाउँमा कस्तो खालके ब्लड भेसल्सहरू हुनुपर्छ, त्यसको साइज हुन्छ नि, कतिको मोटो हुनुपर्छ, कतिको लामो हुनुपर्छ, कतिको पातलो हुनुपर्छ, कतिको छोटो हुनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो इन्भोल्युन्टरी मसल्सले चाहिँ रेगुलेट गरिदिन्छ भनेर भनेको छ।
अर्को भनेको छ मेन्टेन ब्लड प्रेसर, यसले चाहिँ हाम्रो ब्लड प्रेसर पनि कन्ट्रोलमा ल्याइदिन्छ भनेको छ। कसरी ब्लड प्रेसर भन्दा यो नम्बर ए र बी को कुरा चाहिँ एकअर्कासँग लिङ्क हुन्छ। जस्तै ब्लड भेसल्स चाहिँ कतिको साइज होइन, ब्लड भेसल्सहरू चाहिँ अब जस्तो नर्मलै छ भने हाम्रो ब्लड प्रेसर्सहरू पनि नर्मलै हुन्छ होइन। ब्लड प्रेसर भनेकै त्यही त हो, हामीहरूको यो ब्लड भेसल्सहरूको वालमा चाहिँ कतिको प्रेसर छ होइन, त्यही कुरा नै हामीहरूको ब्लड प्रेसर्सहरू चाहिँ हो। अनि अब ब्लड भेसल्समा चाहिँ यदि अब नर्मल र एबनर्मल भन्न खोजेको चाहिँ अब नर्मल साइज छ भने हाम्रो ब्लड प्रेसर चाहिँ नर्मल हुने भयो। यदि अब त्यो ब्लड प्रेसरमा चाहिँ हाम्रो कोलेस्ट्रोल्सहरू भएर चाहिँ होइन ब्लड कोलेस्ट्रोलहरू इन्क्रिज भएर फ्याट डिपोजिसन भएको छ भने त हाम्रो के भयो त, नर्मल डायमिटर अफ द ब्लड भेसल भन्दा चाहिँ अझै न्यारो भयो नि त, हाम्रो डायमिटर अफ द ब्लड भेसल त चेन्ज भयो। त्यसरी नै हाम्रो चेन्ज भएपछि के भयो, जति ठुलो हुनुपर्ने अब त्यो मानिलिउँ अब हामीहरूको एउटा पाइप छ होइन, पाइप भित्र चाहिँ होइन फलामको एउटा पाइप चाहिँ भित्र खिया लाग्यो भने के हुन्छ, जति जानुपर्ने फ्लो त कम हुन्छ नि त, पातलो बाटो भइदिन्छ नि त। त्यसरी नै हाम्रो ब्लड प्रेसर के भइदिन्छ त, ब्लड प्रेसर त बढी भइदिन्छ र नर्मली ब्लड फ्लो हुन नपाउँदाखेरि त हाम्रो यो हामीहरूको यो ब्लड भेसल्सको भित्ताहरू हुन्छ नि वालहरूमा पनि त प्रेसर पर्छ। यसरी नै हाम्रो ब्लड प्रेसर चाहिँ बढ्छ र यही कुराहरू चाहिँ के हुन्छ त हामीहरूको इन्भोलुन्टरी मसल्स चाहिँ मेन्टेन गरिदिन्छ भनेर भनेको छ। र अर्को छ इट हेल्प्स इन भिजन, हामीलाई हेर्नको लागि पनि यसले चाहिँ मद्दत गर्छ भनेको छ। अफकोर्स हामीहरूको आँखामा पनि मसल्सहरू प्रेजेन्ट हुन्छ होइन, त्यही कुराहरू हुन्छ। हाम्रो आँखा पनि लाइट पर्दाखेरि खुम्चिने कि रिल्याक्स हुने कि भन्ने कुराहरू हुन्छ है। जस्तै अब हामीको जब यसरी हाम्रो टर्च यसरी आँखामा बाल्यो भने के हुन्छ, हाम्रो आँखाभित्र एउटा जुन हामीको प्युपिल हुन्छ नि, भित्र आँखाभित्र एउटा हुन्छ, तपाईँहरूले पछि फेरि पढ्नु हुनेछ, मैले जस्ट एउटा जेनरल नलेज जस्तो दिएको होइन। जब हामीले लाइट यसरी बाल्छौँ है, प्र्याक्टिकली कोही हुनुहुन्छ भने गर्दा पनि हुन्छ, मोबाइलको त्यो टर्चहरू बालेर यसरी स्लाइटली पास मात्रै गर्नु, हाम्रो आँखा चाहिँ ठुलो भएको जस्तो लाग्छ। बिचको कालो भागभित्र नि अर्को कालो भाग हुन्छ है, प्युपिल हुन्छ, त्यो चाहिँ ठुलो भएको जस्तो हुन्छ त्यो। अनि त्यस यदि हामी फेरि टर्चलाई हटायौँ, लाइट चाहिँ हटायौँ भने हाम्रो आँखा के हुन्छ, फेरि नर्मली आउँछ। त्यही कुरा हो। त्यसरी नै हाम्रो मसल्सहरू, आँखाको मसल्सहरू पनि खुम्चिने फुक्ने होइन, कन्ट्राक्सन र रिल्याक्सेसन भएर चाहिँ हामीले आँखा देख्ने होइन, त्यही भएर चाहिँ इट हेल्प्स इन भिजन भनेर भनिएको हो। अर्को छ इट हेल्प्स फर डाइजेसन, अफकोर्स डाइजेसनमा हेल्प गर्ने भइ नै हाल्यो। अब कुन कुन हाम्रो बडीको मसल्सहरू चाहिँ होइन इन्भोलुन्टरी मसल्स हो भनेर भनिन्छ त, सरी मैले 2 नम्बरको पोइन्ट चाहिँ एक्सप्लेन गरेन ल। इट हेल्प्स फर डाइजेसन भनेको चाहिँ डाइजेसनमा कसरी भन्दाखेरि चाहिँ हामीले खाएको कुराहरू पनि छ नि, एउटा मुभमेन्ट हुँदै चाहिँ तलसम्म हामी रेक्टमसम्म जानु पर्यो ताकि हामीले चाहिँ स्टुल पास गर्न सक्यौँ होइन, ताकि हाम्रो अब बिहान हामीले टोइलेट चाहिँ इजिली गर्न सकौँ। त्यसरी नै हो। जस्तै अब यो इन्भोलुन्टरी मसल्स हो, आफ्नै हाम्रो मर्जीमा चल्दैन, तर उसको आफैले एउटा प्रोसेस भइरहेको हुन्छ, आफ्नै एउटा मुभमेन्ट भइरहेको हुन्छ होइन। अनि त्यसरी फुडहरू एउटा पेरिस्टाल्सिस मुभमेन्ट भन्ने हुन्छ, यसरी मुभमेन्ट हुँदै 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 यसरी चुमुक्क फुक्दै हाम्रो होइन यो खाएको कुराहरू पनि पच्दै जान्छ। त्यसरी नै हाम्रो के हुन्छ, डाइजेसन हुन्छ हामीलाई भनेर भनिएको है त। अर्को जाउँ अब इक्जाम्पल्सहरू, कुन कुन हाम्रो बडीको मसल्सहरूलाई इन्भोलुन्टरी मसल्स भनिन्छ भन्दाखेरि चाहिँ मसल्स फाउन्ड इन वाल अफ लार्ज इन्टेस्टाइन, हाम्रो इन्टेस्टाइन पनि दुईवटा हुन्छ। हामीले फेरि यो हामीले ग्यास्ट्रो पढ्दाखेरि चाहिँ हामीले हेर्नेछौँ है। अनि यसमा के भयो त, हाम्रो इन्टेस्टाइन दुईवटा हुन्छ, स्मल इन्टेस्टाइन र लार्ज इन्टेस्टाइन। जुनै पनि मसल्सहरूको चाहिँ होइन, मसल्सहरू हाम्रो लार्ज इन्टेस्टाइनको वालमा प्रेजेन्ट हुन्छ, त्यो सबै हाम्रो इन्भोलुन्टरी मसल्स भयो। त्यसपछि भनेको रेस्पिरेटरी ट्र्याकमा भएको मसल्सहरू पनि हाम्रो इन्भोलुन्टरी मसल्स भयो। त्यसपछि युटेरस, फ्यालोपियन ट्युब, ब्लड भेसल्सहरूको सबैमा पाइने मसल्सहरू सबै इन्भोलुन्टरी मसल्स। अघि पनि हामीले पढेका थियौँ इन्भोलुन्टरी मसल्सलाई भिसेरल मसल्स पनि भनिन्छ। भिसेरल भन्ने बित्तिकै के हो त, भिसेरल भनेको भित्र के पाइन्छ सबै चाहिँ हाम्रो के भयो त, इन्भोलुन्टरी मसल्स भयो, अर्थात् भिसेरल मसल्स भयो। पछि हाम्रो बडीभित्र के छ त, रेस्पिरेटरी ट्र्याक छ, इन्टेस्टाइन छ होइन, आन्द्रभुँडी छ, युटेरस छ। त्यसपछि युटेरसमा फेरि अफकोर्स फ्यालोपियन ट्युब हुने भइहाल्यो, यो हामीलाई रिप्रोडक्टिभ सिस्टममा हेर्नेछौँ। र ब्लड भेसल्सहरू भनेको हाम्रो रगतको नलीहरू त हुने भइहाल्यो। र यो सबै कुराहरू चाहिँ के भयो त, सबै कुरामा प्रेजेन्ट हुने मसल्सहरू चाहिँ इन्भोलुन्टरी मसल्स चाहिँ भयो है त।
यहाँ हेर्नु होला लार्ज इन्टेस्टाइनको चाहिँ सर्टेन यो एनाटोमी भयो जस्तै यहाँ एपेन्डिक्स भयो त्यसपछि यो एसेन्डिङ कलर माथि चढ्दैछ माथि चढ्ने भनेको के हो एसेन्डिङ हैन त्यसपछि सिधा जाने भनेको ट्रान्सभर्स तल झर्ने भनेको डिसेन्डिङ त्यसपछि यसो गरेर एस जस्तो कर्भ फर्म गरेर यसलाई सिग्मोइड कलन भन्छ त्यसपछि यो रेक्टम भयो रेक्टम पछि एनस भयो है त यो कुरामा यतिमा पाइने यति कोलन्सहरुको पार्टमा जति पनि मसल्सहरु पाइन्छ त्यो सबै हाम्रो के भयो त इन्भोलुन्टरी मसल्स भयो यो भयो मसल्स अफ द रेस्पिरेटरी सिस्टम हाम्रो रेस्पिरेटरी सिस्टममा के हुन्छ भन्दा चाहिँ मोस्टली हाम्रो एकदमै इम्पोर्टेन्ट एकदमै मोस्ट इम्पोर्टेन्ट मसल्स भनेको चाहिँ हाम्रो इन्टरकोस्टलको मसल्स अनि डायफ्राग्रामको मसल्सहरु चाहिँ रेस्पिरेसनमा चाहिँ हेल्प गरिरहेको हुन्छ इन्टरकोस्टल भनेको चाहिँ यो यस्तो भयो नि रिब्स भयो नि यो रिब्स हामीले अस्ति पनि पढेका थियौं है यदि तपाईहरुले हेर्नु भएको छैन भने फेरि हेर्न सक्नुहुनेछ स्केलेटन सिस्टमको चाहिँ हामीले अलरेडी भिडियो बनाइसकेका छौं त्यहाँ हेर्न सक्नुहुनेछ अब यो रिब्स भयो यो रिब्सहरुको बीचमा चाहिँ यो रिब्स एउटा रिब्स यो अर्को रिब्स भयो यो बीचमा के भयो त एउटा स्पेस भयो यसलाई चाहिँ हामीले के भन्छौं त इन्टरकोस्टल स्पेस भन्छौं हैन र यो इन्टरकोस्टल स्पेसमा नि मसल्सहरु प्रेजेन्ट हुन्छ त्यो मसल्सहरु भयो त्यसपछि डायफ्राग्राम भनेको के हो भन्दा चाहिँ यसरी हामी सिधा उभिँदाखेरि ठ्याक्क यसरी सिधा यो हामीको यहाँ नाइटो छ नाइटो भन्दा माथि के हुन्छ यसरी एउटा हड्डी हुन्छ यसरी ठ्याक्क यस्तो गरेर आर्क फर्म गरेर चाहिँ यस्तो गरेर उल्टो यु चाहिँ फर्म गरेको हुन्छ त्यो चाहिँ हाम्रो डायफ्राग्राम भन्छ त्यहाँ जति पनि मसल्सहरु टाँसेछ त्यो डायफ्राग्रामको मसल्स भयो यसरी नै मसल्स अफ रेस्पिरेसनहरु पनि के भयो त इन्भोलुन्टरी मसल्सहरु पर्यो अर्को छ युटेरसको हामीले के भने त फ्यालोपियन ट्युब युटेरस भनेर हेरेका थियौं हैन अब यहाँ हेर्नु युटेरस भनेको ओभरअल यो भयो यसरी हात जस्तो छ नि यस्तो गरे यस्तो आर्म्स भयो नि यस्तो चाहिँ हाम्रो फ्यालोपियन ट्युब भयो यो कुराहरु पनि हाम्रो यहाँनिर फ्यालोपियन ट्युबमा इन्क्लुड भएको मसल्स युटेराइन मसल्सहरु सबै के भयो त इन्भोलुन्टरी मसल्स यसमा के काम छ भन्दाखेरि चाहिँ अब युटेरसमा पनि हामीहरुको मसल्स प्रेजेन्ट हुन्छ यसमा नि काम छ जब हामीहरुले बेबी चाहिँ डेलिभर गर्छौं बेबी हामीले पाउँदाखेरि चाहिँ हाम्रो के हुन्छ त हाम्रो बेबी पनि निक्लिनु पर्यो नि त बाहिर निक्लिनको लागि चाहिँ हाम्रो युटेरसमा भएको मसल्सहरु चाहिँ आफैमा खुम्चिने खोल्ने खुम्चिने चाहिँ कन्ट्र्याक्सन रिल्याक्सन हुँदै हैन हाम्रो चाहिँ बेबी चाहिँ हाम्रो के हुन्छ त यहाँ भजाइनाबाट चाहिँ डेलिभर्ड हुन्छ र यो कुरा चाहिँ जस्ट हाम्रो नर्मल भजाइनल डेलिभरीमा मात्रै प्रेजेन्ट हुन्छ यो नर्मल भजाइनल डेलिभरीमा चाहिँ हाम्रो युटेराइन मसल्सहरुले चाहिँ एकदमै हेल्प गर्छ र यो चाहिँ हामीहरुको कन्ट्रोलमा हुँदैन हामीले ओहो म अब कन्ट्र्याक्सन गर्छु ओहो म खुम्चाउँछु भनेर खुम्चिने भन्ने कुरा हुँदैन त्यही भएर यसलाई चाहिँ इन्भोलुन्टरी मसल्समा परेको छ भनौं न हैन र मसल्स अफ द ब्लड भेसल यो हामीको रगतको नली भयो हैन रगत नली है यसरी पाइप जस्तै भनेर सम्झिम सानो पाइप भनेर सम्झिम स्ट्र भनेर सम्झिम न हैन यो स्ट्र जस्तो छ नि त त्यही भएर यो हामीको ब्लड भेसल्स भयो यो भित्र चाहिँ रगतहरु जान्छ त्यही भएर ब्लड भेसल्स भनियो अब जाउँ नम्बर 3 कार्डियक मसल्स भनेको चाहिँ के भन्दा चाहिँ these are the muscles which are only found in the heart कार्डियक भनेको चाहिँ मुटु हार्ट हैन र योलाई चाहिँ हामीले कार्डियक भनेर भन्छौं हार्ट भनेर पनि बुझ्छौं तर कार्डियक भनेर चाहिँ कार्डियक भन्ने टर्म पनि हामीले बुझ्नु पर्छ है त र कार्डियक मसल्स भनेको यस्तो खालको मसल छ जुन चाहिँ हामीहरुको हार्टमा मात्रै पाइन्छ र इट इज अल्सो इन्भोलुन्टरी मसल्स अफ कोर्स हैन त हामीहरुको के भयो त मुटु पनि अब हामीले ओहो अब म ढुकढुक गर्दिन है अब म यहाँ हामीले ढुकढुक गर्छ नि हाम्रो मुटु हैन अब म आज एक दिन ढुकढुक गर्दिन भनेर भन्यो भने यसले मान्छ त मान्दैन नि त हैन हाम्रो इच्छाले चल्दैन नि त आफ्नो इच्छाले चल्छ त त्यही भएर कार्डियक मसल पनि इन्भोलुन्टरी मसल चाहिँ मा चाहिँ इन्क्लुड भएको छ अर्को छ फंक्शन्स अफ द कार्डियक मसल्स हाम्रो कार्डियक मसल्सको चाहिँ के कामहरु छ भन्दाखेरि चाहिँ ए मा के छ त फर्स्टमा चाहिँ इट रेगुलेट्स द कन्ट्र्याक्सन एन्ड रिल्याक्सेसन्स अफ द हार्ट यसले चाहिँ हाम्रो मुटुको चाहिँ खुम्चिने खुल्ने हैन खुम्चिने भनेको कन्ट्र्याक्सन खुल्ने भनेको रिल्याक्सेसन आफै यहाँ वर्डबाटै क्लियर छ रिल्याक्स भनेको के हो त खुल्ला हुने त्यसपछि कन्ट्र्याक्सन भनेको खुम्चिने हाम्रो मुटुलाई चाहिँ खुम्चिने खुल्ला गर्ने चाहिँ रेगुलेट गर्ने यस्तो खालके फंक्सन रेगुलेट गर्ने काम चाहिँ कार्डियक मसलले गर्छ र अर्को छ के हो त इट हेल्प्स द हार्ट टु एक्ट लाइक अ पम्प भनेको छ यसले चाहिँ हाम्रो मुटुलाई चाहिँ एउटा पम्पको जस्तो चाहिँ काम गर्नलाई चाहिँ मद्दत गर्छ रे
पम्प भन्ने बित्तिकै के सम्झिन्छ त वाटर पम्प होइन पानी तान्ने मोटर भन्छ नि हामीले होइन मेसिन पानी तान्ने मेसिन भनेर भनौँ त्योमा चाहिँ के हुन्छ त पानी तान्ने बित्तिकै पानी निकाल्ने भयो भनेपछि हार्टलाई यसले कसरी पम्पसँग कम्पेयर गर्यो भन्दा चाहिँ जसरी अब वाटर पम्पमा चाहिँ वाटर यसले के गर्छ त जेनेरेट गर्छ वाटर प्रड्युस गर्छ भने हार्टमा चाहिँ हार्टले के गर्छ त प्रड्युस भन्दा हार्टले चाहिँ ब्लड प्रड्युस गर्छ ब्लड चाहिँ पम्प गर्ने काम गर्छ जस्तै जब अब कार्डियक मसल्सहरू नभए त यसले पम्पको कामै नगर्ने भयो जस्तै अब यो कार्डियकमा हामीहरूको मसल्सहरू प्रेजेन्ट हुन्छ त्यो मसल्सहरू नै कन्ट्र्याक्सन हुने रिल्याक्सन हुने गर्दा चाहिँ के हुन्छ त हाम्रो चाहिँ रगतहरू चाहिँ यसले प्रड्युस गर्छ ताकि हामीहरूको होल बडीमा चाहिँ ब्लडहरूको चाहिँ सप्लाई राम्रोसँग होस् भनेर अर्को छ इट मेन्टेन्स कन्स्ट्यान्ट ब्लड सर्कुलेसन अब यसरी नै पम्पको काम गर्दै गयो इजेक्ट हुँदै गर्छ हाम्रो ब्लडहरू निक्लिँदै जान्छ हैन यसरी नै हाम्रो मजाले होल बडीमा चाहिँ हामीहरूको के हुन्छ त ब्लड सर्कुलेसन हुँदै जान्छ अब सुपेरियर इन्फेरियर भेना काभाबाट चाहिँ हामीहरूको के भयो त हाम्रो होल बडीमा चाहिँ के हुन्छ त के अरे होल सुपेरियर र इन्फेरियर सरी है यो तपाईँहरूलाई अलिकति भास्ट हुन्छ हैन हाम्रो यो सुपेरियर इन्फेरियर भेना काभा भनेको एउटा काइन्ड अफ उनीहरू पनि भेन्सहरू नै भयो त्यहाँबाट चाहिँ हाम्रो के हुन्छ ब्लडहरू लिएर आउँछ र त्यसपछि हामीहरूको अरोटा भन्ने अर्को हुन्छ त्यहाँबाट हाम्रो बडीमा चाहिँ ब्लड सप्लाई हुन्छ यो तपाईले कुरा याद राख्नु पर्दैन जस्ट के रिमेम्बर गर्नु कि यसले चाहिँ हाम्रो ब्लड सर्कुलेसन चाहिँ कन्स्ट्यान्ट चाहिँ मेन्टेन गर्छ यो तीनटा पोइन्ट चाहिँ एकअर्कामा चाहिँ लिङ्क छ है हाम्रो मुटु चाहिँ के हुन्छ हाम्रो हार्ट चाहिँ कन्ट्र्याक्सन र रिल्याक्सन भएर चाहिँ एउटा पम्पको काम गर्छ जसले गर्दा चाहिँ हाम्रो बडीमा चाहिँ ब्लडहरू चाहिँ सप्लाई भइरहेको छ भनेर चाहिँ बुझौँ अब कुन मसल्सहरू चाहिँ कार्डियक मसल्सहरू पर्छ भन्दा चाहिँ अफकोर्स मसल्स अफ दि हार्ट चाहिँ हाम्रो के भयो त कार्डियक मसल्समा चाहिँ इन्क्लुड हुन्छ है यहाँ छ कार्डियक मसल्स यस्तो हुन्छ है एक्ज्याक्टली हाम्रो हार्ट चाहिँ यस्तो हुन्छ यो भित्र चाहिँ यस्तो खालके मसल्सहरू हुन्छ ल अर्को छ टाइप अफ मसल्स टिस्यु ल हेर्नु है त यो हाम्रो के भयो स्मुथ मसल सेल्स जसलाई हामीले के पनि भन्छौँ त इन्भोलुन्टरी मसल्स भन्छौँ यो हाम्रो कार्डियक मसल्स भयो यो पनि हामीहरूको के भयो इन्भोलुन्टरी मसल्स भयो स्ट्राइडेड मसल्स भनेको स्केलेटन मसल्स जसलाई हामीले भोलुन्टरी मसल्स पनि भनेर चिन्छौँ अब स्ट्राइडेड र नन स्ट्राइडेड भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले अघि नै पढ्दाखेरि नै त्यो टाइप्सहरू मैले लिस्ट आउट गर्ने बेला भने थिएँ स्केलेटन मसल्स इन्भोलुन्टरीलाई के अरे भोलुन्टरी मसल्सलाई के पनि भनिन्छ त स्केलेटन मसल पनि भनिन्छ स्ट्राइडेड पनि भनिन्छ त्यसपछि भनेको हाम्रो यो इन्भोलुन्टरी मसल्सलाई चाहिँ स्मुथ मसल्स प्लेन मसल्स अनि त्यसपछि नन स्ट्राइडेड पनि भनिन्छ र कार्डियक मसल्स त भइहाल्यो कार्डियक मसल्स चाहिँ हैन यसमा चाहिँ एउटा के कन्फ्युजन हुन्छ भन्दा चाहिँ कार्डियक मसल्स भनेको चाहिँ हाम्रो के भयो त इन्भोलुन्टरी भयो हैन बिसाइड्स अफ बिङ इन्भोलुन्टरी चाहिँ यसमा चाहिँ यो चाहिँ के हुन्छ त यो चाहिँ स्ट्राइडेड हुन्छ भनेर चाहिँ हामीले बुझौँ है हामीहरूको अब इन्भोलुन्टरी हो हैन कार्डियक पनि इन्भोलुन्टरी हो तर यसको हार्टको मसल्सहरू चाहिँ के हुन्छ त स्ट्राइडेड चाहिँ हुन्छ अनि यस्तो हुन्छ है त स्ट्राइडेडमा चाहिँ यस्तो खालके बेल्ट हुन्छ नि जुन यस्तो हुन्छ बेल्ट खालके फर्म हुन्छ यस्तो बेल्ट हुन्छ भने स्मुथ मसलमा यस्तो कुनै पनि यो स्ट्राइडेडहरू चाहिँ हुँदैन जस्तै स्ट्राइडेड भनेपछि चाहिँ के भन्दा चाहिँ स्ट्राइप लाइक के जस्तै हामीको तुना हुन्छ नि धागोकै स्ट्राइपहरू जस्तो हुन्छ के यो यसमा चाहिँ धागो हुन्छ नि यो धागो भन्दा पनि स्ट्राइपहरू भन्छ नि हामीले अब जस्तै तुनाहरू भनेर सम्झौँ हैन त्यो हामीको ट्राउजरहरूको चाहिँ तुनाहरू हैन त्यो कुराहरू चाहिँ सम्झौँ है त्यसलाई चाहिँ हामीले स्ट्राइप भन्छौँ र त्यही स्ट्राइप जस्तो चाहिँ यहाँ हामीहरूको स्ट्राइडेडमा चाहिँ इन्क्लुड हुन्छ यसरी स्ट्राइप हुन्छ तर अब स्मुथ मसल त प्लेन हुन्छ नि त हैन अब प्लेन भनेपछि त स्ट्राइपहरू प्रेजेन्ट हुँदैन त्यही भएर चाहिँ के भयो त नन स्ट्राइडेड मसल भनेर भनिन्छ अर्को छ एबिलिटी अफ द मसल्स अब हामीले जतिवटा पनि मसल्स पढ्यौँ नि हैन तीनटा मसल्स पढ्यौँ भोलुन्टरी इन्भोलुन्टरी र कार्डियक मसल यो तीनटै मसल्सहरुको चाहिँ के खालके एबिलिटीहरु हुन्छ भन्दाखेरि चाहिँ
अहिले यहाँ दुईटा पोइन्ट छ, अझै पनि अरू एबिलिटीहरू छ, हामीले फेरि हेर्नेछौँ है त। फर्स्ट एबिलिटी भनेको चाहिँ इरिटेबिलिटी भनेको छ है त। इरिटेबिलिटी भनेको इरिटेट हुने के, इरिटेट भनेर सम्झौँ न होइन, इरिटेबिलिटी भनेको इरिटेट भनेर सम्झौँ। अब हामीलाई इरिटेट हुन पनि के चाहिन्छ त, केही कुरा चाहियो नि त होइन। कसैले एकदमै कन्स्ट्यान्टली अब चलाइरह्यो अरे होइन, नचलाऊ भन्दा पनि चलाइरह्यो भने चाहिँ हामी के हुन्छ, इरिटेबल हुन्छ नि होइन, एकदम इरिटेट मान्छौँ नि, त्यो कुरालाई के भन्छ त हामीले इरिटेट हुनु, इरिटेबिलिटी भनेर भन्छौँ। र यसमा चाहिँ हामीको यो एबिलिटीको कुरामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इट मिन्स द एबिलिटी टु रेस्पोन्ड टु अ स्टिमुलस है। यो स्टिमुलस भनेको नयाँ वर्ड हुनसक्छ, म यो भनेको के हो म फेरि भनिदिनेछु है त। स्टिमुलस भनेको चाहिँ एक्ज्याक्टली एउटा यस्तो खालके क्रियाकलाप हो होइन, जसले गर्दा चाहिँ हामीलाई चाहिँ एउटा एनर्जी आउँछ के। जस्तै अघि मैले भने कसैले तपाईँलाई फ्रिक्वेन्टली चलाइरह्यो अरे, हे नगर न भनेर झिझार गऱ्यौँ नि भने के गरेको त, हामीले त रेस्पोन्ड गरेको नि त, नगर न भनेर उसले गरिरहेको क्रियाकलापलाई हामीले के गर्यौँ त, रेस्पोन्ड गर्यौँ। त्यो नै के भयो त, हामीहरूको के भयो, इरिटेबिलिटी भयो, हामीले इरिटेट मानेर। जस्तै अब यो कुरामा यहाँ पनि छ है, इरिटेबिलिटीमा चाहिँ यो यसमा सबभन्दा पर्फेक्ट चाहिँ यो सम्झौँ। एउटा तातो भाँडा छ अरे, ग्यासमा तातो भइरहेछ अरे, हामीले गएर च्याप्प समात्यौँ अरे क्या हातले, के भयो त, हामीले तातो भएर झट्ट फाल्छौँ नि होइन, त्यही हो क्या। त्यो तातो भनेको चाहिँ एउटा के हो त, स्टिमुलस भयो क्या, यसले चाहिँ हामीलाई एनर्जी प्रोभाइड गर्छ नि त। अब अथा भनेर हामीले हात टाढा लिएर जान्छौँ, त्यो भनेको चाहिँ स्टिमुलसलाई चाहिँ रेस्पोन्ड गर्नु भनेको के भयो त, इरिटेबिलिटी भयो। अर्को छ, सिम्पली बुझ्नु पर्दा हामीले इरिटेबिलिटीलाई चाहिँ इरिटेट भएको भनेर सम्झौँ। इरिटेट भनेपछि कसैले तपाईँलाई चलाइरहेको अनि नगर न भनेर हामीले के गर्यौँ त, उनीहरूको प्रतिक्रियालाई चाहिँ हामीले के गर्यौँ त, रेस्पोन्ड गर्यौँ, के भन्छ उनीहरूको क्रियाकलापलाई चाहिँ हामीले रेस्पोन्ड गर्यौँ भनेर चाहिँ सम्झिन सक्छौँ है। नम्बर 2मा के छ त, कन्ट्र्याक्टिलिटी। कन्ट्र्याक्टिलिटी भनेको चाहिँ यही वर्डबाटै क्लियर छ। कन्ट्र्याक्टिलिटी भनेको चाहिँ खुम्चिन नसक्ने, कन्ट्र्याक्सनमा के त, कन्ट्र्याक्ट भनेको के त, खुम्चिने होइन। द इट मिन्स द एबिलिटी टु कन्ट्र्याक्ट, खुम्चिन सक्ने क्षमतालाई चाहिँ हामीले कन्ट्र्याक्टिलिटी भन्छौँ है त। यो भनेको केमा पर्छ त भन्दा चाहिँ एबिलिटी टु सर्टन वेन एन्ड एडिक्वेट स्टिमुलस इज रिसेप्ट है। यो अघि पनि मैले भनेको थिएँ, कन्ट्र्याक्सन भनेको कुनै पनि तपाईँको साइज छ र त्यसलाई चाहिँ हामीले एडजस्टेबल साइजमा, जुन मैले एउटा एक्सर्साइज गर्ने बलसँग कम्पेयर गरौँ, त्योसँग चाहिँ बलसँग चाहिँ कम्पेयर गर्न चाहेँ है। एक्सर्साइज गर्ने बल हुन्छ एउटा लिचिक लिचिक परेको होइन, अब त्यो नसम्झिन, अब एउटा पिठोको डल्लो सम्झौँ होइन, पिठोको डल्लो हामीले मुसिसकेको पिठोको एउटा डो होइन, त्यसलाई हामीले थिच्यौँ, त्यो त हाम्रो हातकै एडजस्टेबल साइजमा चाहिँ के हुन्छ त, बस्छ नि त। त्यत्रो ठुलो भयो भने यसो गरेर सर्टन हुन्छ नि त आफ्नो, त्यो सर्टन हुन सक्ने एबिलिटीलाई, त्यस्तो क्षमतालाई चाहिँ हामीले के भन्छ त, कन्ट्र्याक्टिलिटी भनेर भन्छौँ। र यसमा फरक के छ भन्दा चाहिँ जब चाहिँ अब स्टिमुलस आयो होइन, त्यही मैले अघि भने स्टिमुलस भनेको के हो त, एउटा यस्तो खालके क्रियाकलाप हो जसले गर्दा चाहिँ कसैलाई एनर्जी मिल्छ होइन, एनर्जीको साथसाथै अराउजहरू चाहिँ हुन्छ है, त्यो कुराहरू चाहिँ हुन्छ। र जस्तै अब जब चाहिँ हामीले केही स्टिमुलसहरू आयो हाम्रो बडीमा, केही स्टिमुलस आयो हामीले के क्विकली हामीले त हरेक कुरा एकदमै क्विक रेस्पोन्स गर्न सक्ने हुन्छ कि। जस्तै अघि हामीले चाहिँ कुनै पनि स्टिमुलस आयो क्विकली रेस्पोन्ड गर्यो भने चाहिँ हामीले के भन्यो त, इरिटेबिलिटी भन्यो। यसमा चाहिँ स्टिमुलस आयो र हाम्रो चाहिँ सर्टन हुने, सानो हुने एबिलिटीले चाहिँ हामीले के भन्यो त, कन्ट्र्याक्सन भन्यौँ, त्यो कुरा हुन्छ। अब मसल्स कन्ट्र्याक्सनमा पनि टाइप्स छ, दुईटा टाइप छ, आइसोटोनिक र आइसोमेट्रिक। आइसोटोनिक र आइसोमेट्रिक, यो चाहिँ हामी कन्फ्युज हुन सक्ने छौँ है। आइसोटोनिकमा के सम्झिने त, टनिक भनेर रिमेम्बर गर्ने है, टनिक केही कुरा टोन गर्नु भनेर रिमेम्बर गरौँ। यसमा चाहिँ के छ, इट जेनरेट्स फोर्स बाई चेन्जिङ द लेन्थ अफ मसल्स। यदि यहाँहरू एक्सर्साइज गर्नुहुन्छ भने, कुनै पनि वर्कआउट गर्नुहुन्छ भने थाहा हुन्छ है, टोन भनेको अब बडी टोन गर्ने भन्छौँ नि होइन, सेप चेन्ज गर्ने भनेर बुझौँ न होइन त्यसलाई। त्यस्तै टनिकमा चाहिँ मैले आइसोटोनिकको नि टोनिक किन रिमेम्बर रिमेम्बर गर्नु भनेको भन्दा चाहिँ टोनिक भनेर सम्झिने बित्तिकै सर्टेन सेप चेन्ज गर्ने भनेर सम्झिन्छ। त्यस्तै यसमा के सम्झ्छ, चेन्ज गर्ने भनेर सम्झ्यो भनेपछि चाहिँ यसमा चाहिँ लेन्थ अफ मसल्स चाहिँ चेन्ज गर्ने भनेर बुझौँ, याद राखौँ होइन। यसरी नै आइसोटोनिकमा चाहिँ के हुन्छ त, लेन्थ अफ मसल्स चाहिँ चेन्ज हुन्छ भने आइसोमेट्रिकमा के हुन्छ त, लेन्थ अफ मसल्स चाहिँ चेन्ज हुँदैन। तर यसमा के हुन्छ, दुईटैमा फोर्सहरू जेनरेट हुन्छ, जस्ट फरक भनेको आइसोटोनिकमा लेन्थ अफ मसल चेन्ज हुन्छ, आइसोमेट्रिकमा चाहिँ लेन्थ अफ मसल्स चेन्ज हुँदैन।
यहाँ हेर्नु है त प्रपर्टिज अफ मसल्समा के भयो कन्ट्राक्टिलिटी एबल टु बिकम सर्टर एन्ड थिकर जस्तै हामीले यसरी डम्बल्सहरू बोक्यौँ डम्बल्स बोक्दाखेरि यस्तो गरेर गर्यौँ हैन जस्ट बेन्ड गर्यौँ खुम्चायौँ बेन्ड गर्दा के भयो हामीले यस्तो गरेर फ्लेक्सन गर्दाखेरि के भयो त यहाँनिर के भयो हाम्रो कन्ट्र्याक्सन भयो मसल्सहरू के भयो त खुम्चियो मसल्सहरू खुम्चिएर सानो भइजान्छ र बाक्लो भइजान्छ के है त्यो कुराहरू भयो यहाँ पनि ठ्याक्क यसो गरेर चाहिँ हामी सर्ट अब एकदमै स्ट्यान्ड गरौँ एकदमै स्ट्यान्ड हुन्छ नि छिङ यो सिधा उभियौँ हैन सिधा उभिँदाखेरि यस्तो गरेर गरौँ यहाँ हिपको मसल्स छ नि टाइट भएर अलिकति बाक्लो भएको जस्तो नि हुन्छ तर सानो हुन्छ के है सर्टर एन्ड थिकर हुन्छ टाइप अफ मसल्समा आइसोटोनिक र आइसोमेट्रिक यहाँ हेर्न सक्नुहुनेछ आइसोटोनिकमा के रिमेम्बर गर्ने त टोन रिमेम्बर गर्ने टोनमा के हुन्छ चेन्ज हुन्छ भने त्यसमा के हुने भयो त लेन्थ अफ मसल चेन्ज हुने भयो अब यसमा के हुने भयो यसले डम्बल्स उठाइरहेको छ फोर्स जेनेरेट भइरहेछ है यसरी एनर्जी आइरहेको छ तर के भइरहेछ त यहाँ हाम्रो मसल्स चाहिँ शेपमा चेन्ज आइरहेको छ यसरी हामीले फ्लेक्सन गर्छौं नि त अब फ्लेक्सन गर्दा के हुन्छ यहाँ बाक्लो हुन्छ मसल्सहरु र सर्ट हुन्छ यसलाई चाहिँ आइसोटोनिक कन्ट्र्याक्सन भन्ने जुनमा हाम्रो मसल्सको लेन्थ चाहिँ चेन्ज हुन्छ अर्को छ आइसोमेट्रिकमा के भयो हामीले एउटा बाल्टिन उठाएको सम्झौं है त बाल्टिन यसरी उठायौं जुरुक्क उठाउँदाखेरि के भयो एनर्जी परेको छ फोर्स जेनेरेट भएको छ तर यहाँ चाहिँ हामीहरुको के हुन्छ मसल्सको लेन्थ चाहिँ चेन्ज हुँदैन यस्तै हो यहाँ यसरी के उठाएको जस्तो छ है यहाँ पिक्चरमा उठाएको जस्तो छ तर यहाँ हेर्नुस् त लेन्थ त चेन्ज भएको छैन एज इट इज छ बुझ्नु भयो होला है आइसोटोनिक भर्सेस आइसोमेट्रिक यहाँ अर्को जाउँ हामीले एबिलिटी अफ द मसल्समा के हेर्यौं त इरिटेबिलिटी हेर्यौं र कन्ट्र्याक्टिलिटी हेर्यौं र अर्को रहेको छ कन्डक्टिभिटी एक्सटेन्सिबिलिटी र अर्को छ इलास्टिसिटी नम्बर 3 को जाम कन्डक्टिभिटीमा चाहिँ इट मिन्स द एबिलिटी टु ट्रान्समिट इम्पल्सेस हामीहरुको इम्पल्सेस भनेको के हो बुझ्नु है फर्स्टमा इम्पल्सेसहरु भनेको चाहिँ जस्तो नर्भ इम्पल्सेसहरु भनेको चाहिँ हामीहरुको नर्भमा प्रेजेन्ट हुने सेल हुन्छ नि नर्भमा कति धेरै सेल हुन्छ है नर्भ्सहरुमा धेरै नम्बर्स अफ न्यूमरस सेल्सहरु इन्क्लुड भएको हुन्छ त्यसरी एउटा सेलको कुरा अर्को सेललाई चाहिँ एक अर्कामा चाहिँ कम्युनिकेट गर्ने तरिका हुन्छ नि कम्युनिकेट गर्ने तरिका नै चाहिँ हाम्रो के भयो त नर्भ इम्पल्सेस भयो र त्यस्तो नर्भ इम्पल्सेसहरु चाहिँ एक अर्कामा चाहिँ ट्रान्समिट गर्ने एक अर्कामा बाड्नेलाई चाहिँ हामीले के भन्छौं कन्डक्टिभिटी भनेर भन्छौं है जस्तै यो पिक्चरमा हेरौं यहाँ तातो बाफ छ है हामीले साइडमा छुयौं आथा भनेर आथा भन्नलाई पनि के हुन्छ त हाम्रो हातले छोको हो नि त तर हामीले यो आथा हो भनेर थाहा पाउन के गर्नु पर्यो त यहाँ हाम्रो ब्रेनले मेसेज दिनु पर्यो यहाँबाट यो तातो कुरा गइरहेको छ है भनेर यसरी नर्भ्सहरुबाट जाँदै जाँदै गएर ब्रेनमा जान्छ अनि ब्रेनले चाहिँ यो कुरा तातो हो भन्छ यो कुरा तातो हो कि यो चिसो हो कि यो कुरा के हो उले डिटरमाइन गर्छ र यसले फेरि हामीलाई चाहिँ के गर्छ त मेसेज फेरि ब्याक गर्छ अनि हामीले के गर्छौं त यो कुरा तातो हो है भनेर यसले मेसेज गर्छ अनि हामीले हात झट्ट हटाउँछौं त्यो भनेको के हो त कन्डक्टिभिटी हो यहाँबाट के भयो त यो छालाबाट स्किनबाट यहाँ हातको भागकोबाट चाहिँ के भयो हातको भागबाट चाहिँ हामीहरुको यो इम्पल्सेसहरु गयो हैन इम्पल्सेसहरु यो मेसेज जान्छ ब्रेनमा ब्रेनले यो तातो हो भन्छ र हामीले हात हटाउँछौं भनेपछि आफै पनि याद राख्नुस् त कति सर्ट कन्डक्टिभिटी हामीहरुको कन्डक्टिभिटी कति फास्ट छ त हामी छुनेबित्तिकै हामीले कति छिटो हात हटाउँछौं त्यति नै एकदमै मिली सेकेन्ड मात्रै चाहिँ लाग्छ के त्यति नै छिटो हुन्छ त्यति छिटो कन्डक्टिभिटी हुन्छ भनेर चाहिँ सम्झियौं है नम्बर 4 मा रहेको छ एक्सटेन्सिबिलिटी भन्नेबित्तिकै तन्किन सक्ने इट मिन्स द एबिलिटी टु स्ट्रेच हामी जतिको तन्किन सक्छौं नि हैन त्यही हो मसल्सको एबिलिटी पनि तन्किन सक्ने एक्सटेन्सिबिलिटी पनि पर्छ र नम्बर 5 मा रहेको छ इलास्टिसिटी भनेको के हो त त्यही हो इलास्टिसिटी भनेको अब बलुन सम्झौं है यसमा हामीले एउटा बलुन फुक्यौं हामीले बलुन फुक्दाखेरि के भयो त त्यो बलुन तन्कियो है फेरि छोड्यो भित्र आउँछ नि हैन काचाकुचुक हुन्छ नि बलुनमा हावा भरेपछि तन्किन्छ है त्यसपछि के हुन्छ तन्किने भनेको के हो तन्किने भनेको खुला भइराछ हैन त्यो भनेको के हो रिल्याक्स भइरहेको छ र
अब हामीले त्यो हावा फेरि छोड्यौँ, हावा छोड्यो भने चाहिँ बलुन के हुन्छ, फेरि खुम्चिन्छ है, जस्तो चाहिँ त्यस्तै नर्मल आएर खुम्चिन्छ। त्यतिखेर के हुन्छ, तन्किँदाखेरि हाम्रो बलुनको लेयर पातलो हुन्छ। हामीले धेरै फुक्यौँ भने के धेरै पातलो हुन्छ, त्यही भएर त हाम्रो बलुन फुट्छ नि त होइन। त्यही भएर त्यो खुलेको भनेर सम्झौँ है, त्यो कन्ट्र्याक्ट भएको होइन। कन्ट्र्याक्ट भनेको खुम्चेको है, त्यो खुलेको, त्यो रिल्याक्स भइरहेको छ। रिल्याक्स भइरहेको बेलामा हाम्रो मसल्स थिन हुन्छ, त्यो कुरा सम्झौँ भने हाम्रो कन्ट्र्याक्ट भइरहेको छ। कन्ट्र्याक्ट भइरहेको बेलामा के हुन्छ त, खुम्चिरहेको बेला त हाम्रो के हुन्छ, मसल्सहरू त सानो हुन्छ नि त, जुन लामो साइजबाट नि सानो भएर काचाकुचुक भएर के हुन्छ त, बाक्लो भएर बस्छ नि त, त्यो कुरा हो है त। त्यो कुरा भनेको छ है यो पोइन्टले चाहिँ, इट मिन्स द एबिलिटी टु कन्ट्र्याक्ट एन्ड थिकन भनेर भनेको छ, जुन हामीले बलुनसँग चाहिँ इक्जाम्पल लिङ्क गरेका छौँ। र स्पेसल प्रपर्टी हाइली डेभलप्ड इन द मसल्स, यो जुन हामीहरूको कन्ट्र्याक्ट गर्ने होइन र थिकन हुने कुरा नै चाहिँ इलास्टिसिटी हो है। इलास्टिसिटीमा त्यही हो, अब बलुन सम्झिने, बलुन फुक्दाखेरि खुल्यो होइन, त खुम्चियो, इलास्टिसिटी हो नि त त्यो। तन्किनु घट्नु भनेको त के हो, इलास्टिसिटी हो नि त होइन। हामीहरूको यही ट्राउजर्सहरूको जुन इलास्टिक्सहरू हुन्छ नि, इलास्टिकहरूको पनि के हो त क्यापेसिटी, इलास्टिकहरूको चाहिँ अब जस्तै तन्किन्छ होइन, सुरुवालको इलास्टिकहरू तन्किन्छ फेरि छोड्छ, त्यही कुराहरू नै हो। त्यही इलास्टिसिटी भनेको यही हामीले सम्झिन सक्छौँ। बलुनसँग नि कम्पेयर गर्न सक्छौँ, ट्राउजर्सहरूसँग नि कम्पेयर गर्न सक्छौँ। त्यसपछि अर्को रहेको छ प्रपर्टिज अफ द मसल्स है, यही भयो इलास्टिसिटी र एक्सटेन्सिबिलिटी। इलास्टिसिटी भने के हो, तन्किने भएन के अरे, इलास्टिसिटी भनेको यस्तो गरेर इलास्टिक भएको छ नि, सुरुवालको जस्तो गरेर तन्किने सम्झौँ है। फ्लेक्सिबिलिटी भएन। त्यसपछि यो के भयो, एक्सटेन्सिबिलिटी भनेको हामीले यसरी खुट्टाहरू कहिलेकाहीँ टेकेर यस्तो हिलहरू लाउँदाखेरि हाम्रो खुट्टा तन्केको हुन्छ नि, एक्सटेन्ड भएको हुन्छ नि, उठेको हुन्छ नि, त्यो चाहिँ एक्सटेन्सिबिलिटी भयो है। अब अरू मसल्सहरू पनि कुन मसल्सहरू छ त, बिसाइड्स अफ इन्भोलुन्टरी भोलुन्टरी मसल्स, कार्डियक मसल्सहरू भन्दा पनि अरू मसल्सहरूमा चाहिँ हाम्रो बाइसेप मसल्स, ट्राइसेप मसल्स र ह्यामस्ट्रिङ मसल्स। अघि पनि मैले हजुरलाई त्यो पिक्चर चाहिँ भनेको थिएँ होइन, त्यही मैले बाइसेप मसल्सहरू भनेको थिएँ, जुन हामीले फेरि पढ्छौँ भनेर, यही कुराहरू छ है यसमा। बाइसेप मसल्स भनेको जब हामीले अब ह्यान्ड यस्तो गरेर फ्लेक्स गऱ्यौँ, फ्लेक्स गर्दाखेरि कहाँनिर हाम्रो बल्स हुन्छ, कहाँनिर हाम्रो पुक्क पर्छ नि, हामीले हात यसो गर्दाखेरि चाहिँ मसल्स यहाँ ठक्क बाइसेप फर्म हुन्छ नि, त्यो चाहिँ त्यहाँनिर प्रेजेन्ट भएको चाहिँ बाइसेप मसल्स हो, जसले चाहिँ थर्ड क्लास लिभरको चाहिँ काम गर्छ है। र यसको काम भनेको के हो त, एल्बो जोइन्टमा चाहिँ कन्ट्र्याक्सन लिएर आउनु। जस्तै हामीले यस्तो गरेर खुम्जाउँदाखेरि के हुन्छ, एल्बो भनेको त हामीहरूको यो ह्युमरस रेडियस अनलाको बिचमा छ नि त होइन एल्बो त, र त्यो एल्बोमा चाहिँ त्यो एल्बोमा प्रेजेन्ट भएको जोइन्टको चाहिँ कन्ट्र्याक्सन ल्याउने काम चाहिँ बाइसेप मसलले गर्छ। अर्को छ ट्राइसेप मसल। ट्राइसेप मसलले चाहिँ फर्स्ट क्लास लिभरको काम गर्छ, र यसको काम के हो भन्दा चाहिँ एल्बो जोइन्ट चाहिँ रिट्र्याक्ट गर्छ, ठ्याक्कै अपोजिट अहिले म पिक्चरमा देखाउँछु है। त्यसपछि भनेको ह्यामस्ट्रिङ मसल्स। ह्यामस्ट्रिङ मसल्स भनेको चाहिँ हाम्रो थाइको पछाडिमा पाइने मसल्सलाई चाहिँ हामीले ह्यामस्ट्रिङ मसल्स भन्छौँ। यहाँ छ है बाइसेप, यो बाइसेप भयो है, त्यो हामीहरूको सेकेन्ड पिक्चरमा देखिएको छ। यसरी हामीले हात खुम्जाउँदाखेरि अगाडिको भाग छ नि, यो बाइसेप भयो। त्यसपछि रहेको छ यसरी हामीले हात खुम्चायौँ र यहाँ अगाडि यता बल्स हुन्छ नि, यो हाम्रो बाइसेप मसल्स भयो। यहाँ हाम्रो एल्बो जोइन्ट छ, एल्बो जोइन्टलाई के गर्ने काम गर्यो, कन्ट्र्याक्सन गर्ने, खुम्चाउने काम गर्यो, त्यो के भयो, बाइसेप मसलको काम भयो। ट्राइसेप मसल्समा के भयो, हामीले यस्तो गरेर हात तन्काएको छौँ, यहाँ पछाडिपट्टिको ट्राइसेप हो, अगाडिको बाइसेप हो र पछाडिको चाहिँ ट्राइसेप हो। र त्यो ट्राइसेप मसलले के गर्छ, यहाँ जोइन्टलाई के गर्यो त, रिट्र्याक्सन गर्ने काम गर्यो। हाम्रो के भयो, ह्यामस्ट्रिङ मसल भनेको अगाडि हाम्रो फिमर भयो होइन, थाइ भयो, त्यसको पछाडिको मसल्स चाहिँ ह्यामस्ट्रिङ मसल्स भयो। अब यो पनि एउटा इम्पोर्टेन्ट कुरा हो है, हामीले चाहिँ कुन मसल्समा चाहिँ इन्जेक्सन दिन्छौँ, यो कुरा नि तपाईँहरूलाई चाहिँ सोध्छ। यो चाहिँ तपाईँहरूले स्कुल लेभलमा पढेको हुँदैन होइन, यो चाहिँ अब याद गर्नुपर्ने नै कुरा हो, सजिलै छ, हेर्दै जानुभयो भने याद हुन्छ है। मसल्स युज फर इन्जेक्सन। इन्जेक्सन दिने क्रममा चाहिँ कुन मसल्सहरूमा हामीले इन्जेक्सन दिन्छौँ भन्दा चाहिँ डेल्टोइड मसल्स। नामहरू चाहिँ याद गर्न अलिकति गाह्रो हुन्छ, तर कहाँ हो भनेर चाहिँ याद हुन्छ है। डेल्टोइड मसल्स भनेको हाम्रो अप्पर आर्म्स, हाम्रो हातको माथिपट्टि
अहिले म पिक्चरमा देखाउँछु है। अनि ग्लुटेल मसल्स, ग्लुटेल्स भनेको चाहिँ कहाँ हो भन्दा चाहिँ यो भनेको चाहिँ हाम्रो बटकको मसल्स, बटक भनेको अहिले म देखाउँछु कुन रिजन हो भनेर। यो चाहिँ एकदमै बल्किएस्ट मसल्स हुन्छ है। बटकको चाहिँ एकदमै यो बल्किएस्ट भनेको भुक्क भुक्क परेको हुन्छ, मासु घरको थाप्रा थाप्रा हुन्छ, धेरै मासु हुन्छ भनेर सम्झौँ न है। त्यसपछि भनेको यो चाहिँ जब हामीले इन्ट्रामस्कुलर इन्जेक्सन दिन्छौँ त्यतिखेर चाहिँ एकदमै लेस पेन, एकदमै थोरै मात्रै पेन हुन्छ भनेको छ है। एक्ज्याक्टली यो ग्लुटेल मसल्स भनेको कुन हो अहिले म पिक्चरमा देखाउँछु, त्यसपछि क्लियर हुन्छ तपाईँहरूलाई। ग्लुटेल मसल्स भनेको बटक रिजनको जब हामीले इन्जेक्सन दिन्छौँ होइन, इन्जेक्सनमा नि हामीहरूको थुप्रै टाइपको हुन्छ, इन्ट्रामस्कुलर, इन्ट्राभेनस त्यस्तो हुन्छ। र हामीले इन्ट्रामस्कुलर दिँदाखेरि चाहिँ होइन ग्लुटेल मसलमा इन्ट्रामस्कुलर दियो भने चाहिँ एकदमै थोरै मात्रै पेन थाहा हुन्छ। किन भन्दाखेरि त्यहाँ चाहिँ एकदमै बल्किएस्ट मसल्स हुन्छ, एकदमै मसल्सहरू धेरै हुन्छ, मसल्सको मात्रा धेरै भएको कारणले चाहिँ हामीलाई पेन चाहिँ कम्ती हुन्छ। त्यसपछि भनेको क्वाड्रिसेप मसल। क्वाड्रिसेप मसल्स भनेको चाहिँ के भन्दा चाहिँ मसल्स अफ द थाई, हाम्रो जुन यो फिमर यो थाईमा प्रेजेन्ट भएको मसल्सहरूलाई चाहिँ क्वाड्रिसेप मसल्स भन्छौँ है। र यो क्वाड्रिसेप मसल्समा जस्तै डेल्टोइड मसल, ग्लुटेल मसल चाहिँ हामीले एडल्टहरूलाई युज गर्छौँ भने प्राय क्वाड्रिसेप मसल चाहिँ हामीले इन्फ्यान्टहरूलाई युज गर्छौँ। इन्फ्यान्ट भनेको चाहिँ बच्चा के सानै बच्चा होइन, 29 डेजदेखिको 1 वर्षको बिचको बच्चा भनेर सम्झौँ न होइन। 30 दिन, 1 महिनादेखिको बच्चा, 1 महिनादेखि 1 वर्षको बिचको बच्चालाई हामीले इन्फ्यान्ट भन्छौँ है। त्यो बच्चाहरूलाई चाहिँ हामीले क्वाड्रिसेप मसल्समा लाउँछौँ, थाईमा लगाउँछौँ भनेर सम्झौँ। यो है डेल्टोइड भनेको यहाँ छ है। डेल्टोइड भनेको यहाँ हाम्रो पाखुरा भयो, पाखुराको यो माथि भाग प्राय हामीले टिटीहरू लगाउने ठाउँ यहाँ भयो है। टिटानसको इन्जेक्सन लगाउन हामीले यहाँ लगाउँछौँ। यो एन्टेरोइड अगाडिपट्टि, एन्टेरोइड भन्ने बित्तिकै एन्टेना सम्झिने, एन्टेना कहाँ हुन्छ अगाडि हुन्छ नि त होइन, माथि टाउकोतिर हुन्छ, माथिको भाग भनेर सम्झिने, माथि भनेको अगाडि भइहाल्छ। एन्टेरियर डेल्टोइड भनेको के भयो त अगाडिको भयो। त्यसपछि मेडियल भनेको मिडलको, त्यसपछि पोस्टेरियर भनेको तलको है त। हातको डेल्टोइड भनेर सम्झौँ, डेल्टोइड भनेर सम्झिँदाखेरि हातको भनेर सम्झिने, अप्पर आर्म भनेर सम्झिने। त्यसपछि यही हो है ग्लुटियस भनेको यो हामीले ठ्याक्क के भन्छ हिप रिजन भनौँ न होइन, हिपको रिजन यहाँ हामीले बस्ने रिजन भयो, ग्लुटियस भयो होइन। र ग्लुटेलमा चाहिँ हामीहरूको के भयो त यो हामीले यहाँ धेरै मासु हुन्छ होइन, त्यही भएर हामीलाई चाहिँ पेन हुँदैन, मासु धेरै हुन्छ नि त, बल्किएस्ट रिजन हो है, त्यही भएर हामीलाई पेन कम्ती हुन्छ। ग्लुटियसमा पनि हामीले चाहिँ ग्लुटियस म्याक्सिमस, ग्लुटियस मिडियस र ग्लुटियस मिनिमस भनेर चाहिँ हुन्छ। यसमा चाहिँ अब कन्फ्युजन हुनसक्छ है, यहाँनिर वर्डै के छ त मिडियस छ। मिडियस भनेको मिडल भनेर हामीले याद गर्न सक्छौँ होइन, तर यो होइन, मिडियस भनेको मिडल होइन। के हो भन्दा चाहिँ यहाँबाट जाउँ ग्लुटियस म्याक्सिमस। म्याक्सिमस भन्ने बित्तिकै के हो धेरै, म्याक्सिमम भनेर सम्झिने, म्याक्सिमम भनेको धेरै। यसरी यो पुरै ठुलो भाग छ नि, यसरी पुरै ठुलो भाग के भयो त हाम्रो ग्लुटियस म्याक्सिमस भयो। ग्लुटियस मिडियस भनेको बिचको भाग नभएर माथिको भाग चाहिँ के भयो त ग्लुटियस मिडियस भयो। भने मिनिमस भनेको चाहिँ यहाँ बिचको भाग पर्छ, जस्ट अपोजिट छ है। हामीले मिडियस भनेर मिडियम भनेर जसरी गेस गर्न सक्छौँ, तर हामीले अज्युम चाहिँ नगरौँ है। यसमा म्याक्सिमस भनेको म्याक्सिमम भनेर सम्झिने, लार्ज पार्ट भयो ग्लुटियस म्याक्सिमस। अनि त्यसपछि यही ग्लुटियस म्याक्सिमसको यो माथि रहेको चाहिँ ग्लुटियस मिडियस भयो। अनि यसको यहाँ बिचमा हुन्छ होइन, यसरी बिचमा हुन्छ, त्यो चाहिँ हाम्रो ग्लुटियस मिनिमस भयो। यो भयो क्वाड्रिसेपी, अगाडि थाईको भाग भयो हाम्रो क्वाड्रिसेप। पोइन्ट्स टु रिमेम्बरमा जाऊँ। पोइन्ट्स टु रिमेम्बरमा के भयो त भलुन्टरी मसल्स अकुपाइज 40% अफ टोटल बडी वेट। यो हामीले अघि नै हेरिसकेका छौँ होइन। हाम्रो टोटल यस्तो छ है, अघि नै हेरिसकेका भन्दा पनि हामीले मस्कुलर सिस्टमले चाहिँ 40 to 50% अफ हामीहरूको टोटल बडी वेट चाहिँ अकुपाई गर्छ भनेको छ होइन। त्यो मध्ये पनि मस्कुलर सिस्टम मध्ये पनि हाम्रो के भयो त 40% चाहिँ भलुन्टरी मसल्सले चाहिँ अकुपाई गरेको छ भनेर बुझौँ। त्यसपछि छ ग्यास्ट्रोनिमियस, यो चाहिँ तपाईँहरूलाई सोध्ने कुरा हो है। ग्यास्ट्रोनिमियस भनेको चाहिँ काल्फ मसल्स हो, जसले चाहिँ हामीलाई जम्प गर्नलाई चाहिँ हेल्प गर्छ। काल्फ मसल्स भनेको कहाँ हो भन्दाखेरि चाहिँ यसरी यहाँ पछाडि हामीले उभियौँ होइन, यो पटेला भयो, अगाडि नी भयो होइन, नी भन्दा ठ्याक्क
ट्याक्कै पछाडिको यो क्याल्फ भयो नि, यहाँ क्याल्फ मसलमा चाहिँ ग्यास्ट्रोक्निमियस मसल्स चाहिँ प्रेजेन्ट हुन्छ। अर्को छ लार्जेस्ट मसल्स अफ द बडी। लार्जेस्ट मसल्स अफ द बडीमा चाहिँ ग्लुटियस म्याक्सिमस, अघि पनि मैले देखाएको थिएँ म्याक्सिमस भन्ने बित्तिकै म्याक्सिमम भयो, धेरै पार्ट थियो त्यसको होइन, त्यही भएर लार्जेस्ट मसल्स अफ द बडी भनेको ग्लुटियस म्याक्सिमस हो। त्यसपछि छ लङ्गेस्ट मसल्स भनेको के भयो, सार्टोरियस, फिमर। अब यिनीहरू चाहिँ सबै एकअर्कामा लिङ्क हुन्छ है। लङ्गेस्ट बोन कुन हो त, लङ्गेस्ट बोन भनेको फिमर हो, र त्यो फिमरमै प्रेजेन्ट हुने मसल्सलाई चाहिँ हामीले सार्टोरियस भन्छ, जो के भयो त लङ्गेस्ट मसल्स भयो। अर्को छ सर्टेस्ट मसल। सर्टेस्ट बोन के हो त, स्टेप्स हो होइन, हाम्रो इयर मिडल इयरमा पाइने चाहिँ स्टेप्स भयो, त्यसलाई के भन्छ हामीले सर्टेस्ट बोन भन्छ भने त्यसैमा प्रेजेन्ट हुने मसल्स स्टेपिडियसलाई चाहिँ हामीले के भन्छ, सर्टेस्ट मसल भन्छौँ। त्यसपछि रहेको छ स्ट्रङ्गेस्ट मसल्स, स्ट्रङ्गेस्ट मसल्समा के भयो, मेसेस्टर भयो, चेक होइन। स्ट्रङ्गेस्ट भनेको कुन चाहिँ मसल्स चाहिँ बलियो छ भनेर भनिन्छ होइन। बलियो भनेको कुन भयो त, हाम्रो गालाकोलाई हामीले के भन्छ, मेसेस्टर मसल्स भन्छौँ होइन, त्यो चाहिँ स्ट्रङ्गेस्ट मसल्स भयो। त्यसपछि अर्को पोइन्ट रहेको छ क्याल्सियम इज एसेन्सियल फर द मसल्स कन्ट्र्याक्सन। जुन हाम्रो यो मसल्सहरू खुम्चिने हुन्छ नि, त्यो खुम्चिनको लागि हामीलाई चाहिँ क्याल्सियम चाहिँ एकदमै आवश्यकता छ, र हामीलाई क्याल्सियम मात्रै आवश्यकता होइन, क्याल्सियमको साथसाथै हाम्रो मसल्सहरू कन्ट्र्याक्ट हुन खुम्चिनको लागि चाहिँ सोडियम र पोटासियम पनि उति नै जरुरी छ। त्यसपछि छ मसल पेन इज ड्यू टु एकुमुलेसन अफ ल्याक्टिक एसिड। हामीले मासु दुखे भन्छौँ होइन, यो मसल्स पेन हुने भनेको चाहिँ के कारणले भन्दाखेरि, यो मसल्स पेन हुने भनेको जब चाहिँ हाम्रो ल्याक्टिक एसिड भन्ने एउटा एसिड चाहिँ जब चाहिँ हाम्रो अकुमुलेट भनेको जम्मा हुन्छ नि होइन, अकुमुलेसन भनेको कुनै पनि सर्टेन ठाउँमा जम्मा भयो, त्यसले गर्दाखेरि चाहिँ के हुन्छ त, मसल्स पेनहरू चाहिँ हुन्छ। यहाँ छ है सार्टोरियस भनेको यो हामीहरूको फिमर भयो, फिमरमा यसरी एट्याच भएको मसल्स के भयो त, सार्टोरियस भयो, जुन चाहिँ हाम्रो लङ्गेस्ट मसल्स भयो है। त्यसपछि छ मेसेस्टर मसल, हाम्रो स्ट्रङ्गेस्ट मसल, यो चिकको रिजनमा प्रेजेन्ट हुन्छ। अर्को छ हामीहरूको के भयो, स्टेप्डियस मसल्स, सर्टेस्ट मसल, यहाँ स्टेप्स प्रेजेन्ट छ होइन, स्टेप्सको छेउमा यहाँ स्टेप्डियस मसल्स है त, यो स्टेप्स भयो, स्टेप्ससँग जोडिएको मसल्स के भयो, स्टेप्डियस मसल, जुन के भयो त हाम्रो सर्टेस्ट मसल्स भयो। अब हामी गरौँ समरी। हामीले अहिलेसम्म के पढ्यौँ त्यो सबै कुरा हामीले समरी गर्नेछौँ। हामीले फर्स्टमा इन्ट्रोडक्सन पढ्यौँ। इन्ट्रोडक्सनमा हामीले मस्कुलर सिस्टम भनेको के हो भनेर बुझ्यौँ होइन। मस्कुलर सिस्टम भनेको मसल्सहरू प्रेजेन्ट हुन्छ, स्केलेटन सिस्टममा हड्डी स्केलेटन बोन्सहरू प्रेजेन्ट हुन्छ, जोइन्टहरू प्रेजेन्ट हुन्छ भने मस्कुलर सिस्टममा के हुन्छ, मसल्सहरू प्रेजेन्ट हुन्छ भनेर थाहा पायौँ, जुनमा हाम्रो 40 to 50% अफ दि टोटल बडी वेट चाहिँ हाम्रो मस्कुलर सिस्टमले अकुपाई गर्छ भन्ने कुरा थाहा पायौँ। हामीहरूको 639 वटा चाहिँ टोटल मसल्सहरू हाम्रो बडीमा प्रेजेन्ट हुन्छ भन्ने कुराहरू हामीले थाहा पायौँ। र फङ्सन्स अफ दि मसल्समा हाम्रो मसल्सको के हो त काम भन्दाखेरि, एउटा भनेको लोकोमोसन्स होइन, हिँडुलमा मद्दत गर्ने, हाम्रो बडी टेम्परेचरहरू मेन्टेन गरिदिने, अनि त्यसपछि अरू पनि हामीले थुप्रै कुराहरू पढ्यौँ, जस्तै हाम्रो यो मोडलिङ अफ दि बोन्सहरूमा इन्भल्भ हुने भन्ने कुराहरू चाहिँ हामीले हेऱ्यौँ होइन। र अर्को छ टाइप अफ दि मसल्स। टाइप अफ दि मसल्समा हामीले तीनवटा टाइप अफ दि मसल्स पढ्यौँ। तीनवटा टाइपमा हामीले के पढ्यौँ त, इन्भोलुन्टरी मसल्स, भोलुन्टरी मसल्स र कार्डियक मसल्सहरू पढ्यौँ। र त्यसको साथसाथै हामीले अन्य मसल्सहरूमा बाइसेप, ट्राइसेप र ह्यामस्ट्रिङ मसल्सहरू पनि हेऱ्यौँ है त। अर्को छ एबिलिटी अफ दि मसल्स। एबिलिटी अफ दि मसल्समा जुनै हामीले सबै पढेको टाइप अफ मसल्सको चाहिँ 5वटा एबिलिटी थियो, त्यो एबिलिटीहरू हामीले हेऱ्यौँ। जस्तै अब कन्ट्र्याक्टिलिटी, इरिटेबिलिटी, एक्सटेन्सिबिलिटी, इलास्टिसिटी, अनि त्यसपछि अर्को पनि हामीले सेक्ट्राफ गरेर 5वटा पोइन्ट चाहिँ हामीले पढ्यौँ। त्यसपछि अर्को हामीले पोइन्ट्स टु रिमेम्बरमा त हामीले त्यही हो, ग्यास्ट्रोक्निमस भनेको होइन, कताको मसल्स हो, काल्फको मसल्स हो, जम्प गर्न हेल्प गर्छ, सर्टेस्ट मसल कुन हो, लङ्गेस्ट मसल्स कुन हो, स्ट्रङ्गेस्ट मसल्स कुन हो, अनि लार्जेस्ट मसल्स हुन्छ नि हाम्रो बडीमा कुन चाहिँ मसल्स धेरै पाइन्छ, त्यस्तो कुराहरू हामीले थुप्रै पढ्यौँ है। हामीले यसरी आजको हामीले क्लास चाहिँ हामीले पार्ट 1 को च्याप्टर 2 मस्कुलर सिस्टम चाहिँ पढ्यौँ। तपाईँहरूलाई यो मैले पढाइरहेको क्रममा कुनै पनि क्वेसन्स छ भने यहाँहरूले क्वेसन्स चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ, र
म फेरि त्यो क्वेसन्सहरू तपाईँहरूको कन्फ्युजन दूर गर्नको लागि चाहिँ फेरि नयाँ भिडियो बनाउने छु। म कुनै पनि प्रोफेसनल टिचर होइन, मबाट कुनै पनि गल्ती भइरहेको हुनसक्छ है। यदि तपाईँहरूलाई त्यस्तो लाग्छ भने मलाई तपाईँले रिकरेक्ट पनि गर्न सक्नुहुनेछ। मैले आफूले नर्सिङ स्कुलमा पढेको कुराहरू यहाँहरूलाई भनेको हुँ। अनि यदि तपाईँहरूलाई अरू कुनै फर्दर हेर्न चाहनुहुन्छ भने मैले 3टा बुक चाहिँ रिफरेन्समा लिएको छु। फर्स्ट ह्युमन एनाटोमी एन्ड फिजियोलोजी, डाक्टर एसएन सुवाल र रोशनी टुइटे म्यामको हो। तपाईँहरूलाई सजिलो हुनको लागि मैले पेज नम्बर पनि इन्क्लुड गरिदिएको छु, एकचोटि हेर्न सक्नुहुनेछ यदि कुनै पनि कन्फ्युजन भयो भने। अर्को छ यो लाइसेन्सर एक्जामिनेसनबाट मैले लिएको छु, जया रिजाल, हेलिका श्रेष्ठ र प्रमिला श्रेष्ठ म्यामको बुक हो यो। 19 to 20 पेज नम्बरबाट चाहिँ कन्टेन्टहरू लिएको छु। अर्को छ हेल्थ फर स्टाफ नर्स इन्ट्रान्स प्रिपेरेसन, यसको अथर चाहिँ को हो मलाई एक्ज्याक्टली थाहा भएन होइन, मेन्सन गर्नुभएको छैन बुकमा। यो भन्दा पनि तपाईँहरूले नम्बर 1 को चाहिँ डाक्टर एसएन सुवाल र रोशनी टुइटेको बुक चाहिँ रिफरेन्समा लिन सक्नुहुनेछ, एकदम इफेक्टिभ हुनेछ। यदि केही प्रब्लम परिहाल्यो भने। अहिलेसम्म आज चाहिँ हामीले के पढ्यौँ भन्दा आज हामीले मस्कुलर सिस्टम चाहिँ हामीले पढ्यौँ, के छलफल गऱ्यौँ भनौँ न होइन। यति बेलासम्म तपाईँहरूले मैले पढाएको कुराहरू राम्रोसँग बुझ्नुभएको होला भनेर चाहिँ आशा राख्दछु। कुनै पनि समस्या, कुनै पनि प्रब्लम्स, कुनै पनि तपाईँहरूलाई क्वेसन्स भयो भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुनेछ। र घरमा बस्नुहोला, स्वस्थ रहनुहोला र लाइसेन्स प्रिपेयर चाहिँ इन्ट्रान्स प्रिपेयर चाहिँ राम्रोसँग गर्नुहोला। केही पनि कुरा इम्पोसिबल छैन, सजिलो हुन्छ, युज्ड हुन्छ, पढ्न चाहिँ नछोड्नुहोला। थ्याङ्क यू।